निश्चित छु त्यसमा चाहिँ कम्पिटिसन ताकि छिटे बेला गाउने यो बारे चाहिँ छिटो गरिहाल्यो नि त्यसको कारण जो जगह पहुँची मतलब चाहिँ विभागीय चाहिँ पुनः निनु नेवा चाहिँ जिसा चाहिँ तो 10 गते रातले गाडी चाहिँ दिँदा चाहिँ प्राप्त गरेर प्राप्त दिया चाहिँ जस्तो कि जिमी पानी जुकी यामा चाहिँ नीति नियम चाहिँ छ जो भूमिका चाहिँ एक छाके जुनीमा निलाकार जुनीमा पनि हो पछि यामा अनि जो मतलब चाहिँ मन्दिरे दुनी अर्थात् चाहिँ रफे दुनी जुनी लाग्यो ज्ञान ज्ञान जिमा मतलब चाहिँ नीति यामा भन्छ नीति यामा नियम जन्मा वो तर चाहिँ निगम जो प्राप्त जो पछि चिठी अनुसार चाहिँ धार्मिक परम्परा अनुसार नीति याना जो पत्र प्राप्त गरा अब हाम्रो चाहिँ हिलो वेला अब वो जुई झुमसाले जो चाहिँ आपतकालीन र पटक चाहिँ असे रूल काट्दैन हाता दुसा चाहिँ बुझी चाहिँ हवे पुर्तगाली सम्म चाहिँ हरेक खर्च बेहोरे या तो आपतकालीन भुलिन जो पछि खर्च पुलिस संस्थामा बेहोरे या लाउ पुलिस संस्थामा दायित्व वो जो कारणमा जे चाहिँ ये रुचिमाथि भूपति चाहिँ नीतिमाथि देव पाल्नु छ पानी जो मध्यले खताली नेम राज संकेत बनाउने जीवनची होइन उनीहरू खडा हुनुहुन्छ अहिले चाहिँ बिमा रुचि दवा खर्च बिमा त रुचिको लागि चाहिँ अहिंसामा चाहिँ जो खर्च बिमा र रुचिको लागि प्रार्थना जुन आदमी रुचि का आदमी हैन आफू पनि चाहिँ क्यान्सर जो रूपमा आज नाम रुचि तर अहिंसामा चाहिँ जबरी व्यवस्था बिमा रुचिको लागि खर्च व्यवस्थापन बिमा जुन नियमअनुसार चाहिँ आफ्नो चाहिँ आफूले गाडी भाडा चाहिँ सबैमा त्यसमा आफ्नो चाहिँ वेल चाहिए केमा रुचि दि जो पनि केमा अब हाम्रो चाहिँ सरकार चाहिँ दलाले खाना दलाले माथि केमा अब जस्तो कि दरबार बनाउने माथि गुल्जो चाहिँ ढाका बज्र चाहिँ जना चाहिँ अनि गोर्खा माथि अनि चाहिँ विभिन्न जना चाहिँ सबैजना जुनजना पछि पानी दिनु ढाका जुन छ अनि दलाले यो चाहिँ किसिमको मिसन हो यसै चुचो yana चाहिँ वो पर्व होए पर्व सिरे अनि कसले चाहिँ दिनको आज डक्टर सरले खराबले दिनु गाडा ससेना खोलेन दिनु ल लकडाउनमा खोले दिनु ल अझै नाम पक्का दिन्छ खराब दिनको हेरेर अनि उनीहरु चाहिँ जो कारणमा का यसो चाहिँ जिबे हुन यसो चाहिँ ठिकै जुका आइका चाहिँ हो जिरो ब्यालेन्स जुन कारणले चाहिँ आफन्त बिमा चाहिँ निवाई व्यवस्था या सिक्री चाहिँ झसा लगाएर शिरोसाली फर्मुला शिरोसाली फर्मुला टाइममा हामी शिरोसालीलाई फर्मुला लोक तपाईले त हाकिन्छ बर्बादै पार्नु भयो तपाईले हाम्रो के अरे हिजोको समाजको अध्यक्ष थियो अनि को गर्नुपर्ने उहाँसँग समन्वय गर्नु भएको छैन सम्पर्क गर्नु भएको छैन नभएकन फर्म दिला मतलब वेबना हामी गाडी अनुसार जीवन नजिकै रुकामा इंसान अनि हामीले खनाएर ल तपाई पनि आउनुस् मलाई पनि म बोलाउँछु तुरुन्तै आउनुस् यहाँ नभए शिरोसाली अनि लिपते मको हामी शिरोसाली फर्म नि हामी छ त्यो हाम्रो चाहिँ छु असी जिउ खलिदिया मको आज नली बाङ्ला न गर्ने पार्टी चाहिँ मिलाई या मैले त व्यवस्थापन नगरेको छिम हटाएर नसिनाको कुरा अझ कारण के लागि चाहिँ वो असी पनि यामा चाहिँ असी यहाँ लागि चाहिँ फर्म यामा आजको सब जीवने वेबमा इनिसिएटिभ सफिसिएन्ट इनिसिएटिभ कोअर्डिनेसन नजुटु जीवने हेरेर अनि वेबमा भन्छ र लिबा चाहिँ जुले 5:30 झन्डै 5:30 देखि हामीले अब फर्म दिँदा या बुझु आ थोड़ा क्यान्सल जुन हाम्रो जी मफ्तर फर्म दिँदा आदमी दक्को प्रेमिस चाहिँ जुजु यामा दक्को नियमित लागि दक्को तयारी यो अवस्था ल्याएर चाहिँ अझै दफन आएर जे हाना होना यो फर्म हामी चाहिँ फर्म आएर त्यो चाहिँ हाम्रो क्यान्सल जुन लगाएर चाहिँ पासपोर्ट है त्यसले अब गर्ने मुखो अब हामीलाई चाहिँ बिल्कुलै मिलेको त जीवन माने जी मुखो जुसना जो रेची कुनै पनि हाम्रो जो आयो त्यो वेबअप प्रेसरको द्वारा अच्छा रखना है लीडरशिप या नेशनल प्रेसर में स्वाभाविक है लोग कभी ना तारा तो आज जो है साथ जो
यसमा या अहिले हाना चाहिँ चिठीलाई जिल्ला आधिकारिक चिठीलाई मौका चाहिँ मौखिकता मतलब चाहिँ फोन हेर्ला अहिले हाना चाहिँ नारायणजी र जिम्मे अहिले चुनाव चाहिँ च्यामझिम चुनाव सल्लाह नारायणजीले हाना चाहिँ यसो आम चिठी ऊ पनि चाहिँ जोड आओ नारायणजी ढाके खर्की मगर गाले सम्बन्धित चाहिँ झी मतलब चाहिँ मुनुका जस यहाँ चाहिँ नारायणजी सल्लाह नारायणजी चाहिँ हाना छौ चाहिँ क्यान्सर रूपपट्टि चाहिँ चिठी त भाइबर आएको ल भाइबर चिठी रूप होला अझै त्यो कारणले थाहा छ जीवनमा मतलब चाहिँ एकदमै टेन्सन क्या थाहा छ जिमी पुजारी पनि मतलब गयो भनेर छ जी जात्रा चलायो जात्रा चलाएको जिमीलाई चाहिँ मतलब चाहिँ 24 आवर करना में विषय रिलेटेड भी नपा चुना जाएगा भी हरेक चीज चाहिँ मतलब चाहिँ थाहा छ गए थाहा छ चुनाव पूजा आजा निश्चय क्या छुछुयामा पर्व जस्तो यो छुन चिज छन मसिन माथि चाहिँ छुन चिज गर्नमा यो पर्व पूजा या यो भैरवका माने भएछ पहिला भैरवका चाहिँ पूजा यहाँ चाहिँ गर्नमा यो ल्याएमा कि वो जो कारण है हरेक चीजें असर ल्याउन अब उन्नतिको ठुलो दोस्रो आउन चाहिँ खुसी चाहिँ भन्दा थुप्रै विषयले चाहिँ जिम्मे हुन चाहिँ खुसी जो विषय चाहिँ सरहरूले चाहिँ साहित्य भनेर अझ चाहिँ अपने अनुसारलाई छोए साउने 17 गते दिपा चाहिँ साहित्य चाहिँ दैयको साहित्य विवेकको हिँड्न खोज्नु जो है आ साहित्य मन्द आ ठलेना न रुपैयाँ ध्यान बुन्ने चाहिँ मनी लागि कर्नामे मरेको थियो जिम्मेवार चाहिँ छोरा छ हरेक साथै या मापति कर्नामे नाम चाहिँ भैलादिन चाहिँ कर्नामेका राज्य बिहान फैसियान अझै थामम बदै कर्नामे बिहा होला अनि वो चाहिँ छोरा छ जिमसा चाहिँ नवमी कुण्डीले चाहिँ कर्नामे यो चन्द्रराज लामरी निपु चाहिँ जात्रा जुन जनायो वो चाहिँ भैलाले त जिम्मा बिमा त्याले कर्नामे अनमरेको जिम्मा मैले थन्जेला इन्जु खन्जिना मुक्त अहिले हाम्रो वो क्रम अदौ दु कारण तो जे अथिया माउ कारण दुनिया चाहिँ कर्नामे मैपुसेना मगाउ अवस्था आछन साइडमा अवस्था एकदमै विषम परिस्थिति जो कारण आजका यसो एकदमै मजिलो पटकाले छिमे चाहिँ मलाई चाहिँ थाहा छ अर्जेन्ट मिटिङ चाहिँ ठाउँमै सुधे चाहिँ छिमे 5 जना मिटिङ जनाका ठाउँमै सिरियो डेलिगेसन हुन्यो कि मकसद चाहिँ जात्रा कुनै पनि हालतमा चाहिँ जात्रा ल्याउलाई अनुरोध नआउने चुचु सामाजिक दूरी नेपाल सरकारी नीति नियम अनुसार पाल्न यावेला चाहिँ भन्यौँ यदि वो यामा याक्यु बगु छो चाहिँ जी गु हातमा थोय कि बिउ पछि मरु राखे जासा शिरो साबन हासा यसो जिम्दा चाहिँ बुङ्गे चाहिँ जो यो व्यवस्थापन शिरो साबन यामा र जुन थय फन्नी उजो चाहिँ होला प्रोफेटिभले अब गर्न मतलब चाहिँ विस्तृत रूपमा चाहिँ ठाउँ कना आइदिल जी चाहिँ मतलब चाहिँ थोड़ा लिखित रूपमा छोन दिन फेमको जी चाहिँ मतलब चाहिँ जात्रा यामले राखेनमरु जात्रा जुन जात्रा प्रति जुन चाहिँ सम्म चाहिँ हिन्दूमा मजा ख जुन चाहिँ आस्था गुरु वो जो कारण चाहिँ सुना छ चिकपिङ चाहिँ नाप्नुमा चाहिँ पूजाको नाप्नुमा यो कुरा चिकपिङ ख चाहिँ डकुमेन्ट ठुलो पछि जो कारण चिकपिङ सँग चाहिँ सुना छ जाको समाज मेयर साहब अन सहित चाहिँ चिकपिङ भुल्न डुबी छन झया डिपी चाहिँ कर्नामे विषय रिलेटेड चाहिँ सम्पूर्ण मिलेर या गु ढङ्गमा याजु जात्रा सञ्चालन याना दिसन र वेबमा चाहिँ आइजिबी दबै बनाइदिनु भयो वेबमा दिन सक्दैन नि होला वो भ्या आउनु कामा यस आजको चाहिँ तत्कालै ल्याउ रसजना डिजाइन छमु लिबा साइड मरु कतिको कारण छ विषम परिस्थिति वनाले आफ्नो सरसल्लाह yana चाहिँ मेरो साइडमा जना चाहिँ वेबमा भ्याल्यु अनुसारमा चाहिँ सरसल्लाह चाहिँ छिसा चाहिँ सुनारा छ त्यो जात्रा त त्यो दसैँ गते रखावन yana चाहिँ ज्याङ हेग्यो लागि चाहिँ त्यो चाहिँ कल गर्ने yana उनल जिबी माथु हाना चाहिँ आइनामा मजे शिरो रामको हेड चिकनु जात्रा लागि चाहिँ जी रोकेन हुन मरु आटो जी सुङ्गन दुन ख दकुन ख चिकनु चाहिँ छोरा छ त्यो जात्रा यो लागि चिकनु जात्रा गुडमा यायो जो पूर्ण रूपमा सहमत तर के दिखे छ कि दिमुफु जना चाहिँ बन्देजहरु अरु कारण चिकनु चाहिँ सबलाई सम्बन्ध निकायका जना सम्बन्ध चाहिँ अझै व्यक्तिगत छलफलमा चिकन जात्रा नेकी हेरावेतना मौखिक यादला वेलु कारणका आजिमी चाहिँ नसा बिजन सबै याद अहिले 11 चाहिँ करे भित्र चाहिँ छु बिजेपी पहुँचै ओ त बोलिरा केना छ अहिले चाहिँ नेसा चाहिँ शिरोसामा चुल्याइरा छ यसो चिकपिन चाहिँ जात्रा याउ जो छ मतलब चाहिँ गु ढङ्गमा या गुलजना त या साइटु अथवा चाहिँ मतलब चाहिँ सामाजिक दूरीका क्यामेरा वो चाहिँ मेन्टेन या चाहिँ सुसु गु इसमा या गुलजना त या साइटु जिमसँग ध्यान होइजो मिनिमम 70 जना जना साइमा
गाडीले गर्न चाहिँ खास सेनिटाइज या मतलब चाहिँ यसरी चाहिँ त्यो व्यवस्थापन मिलाइआउन चाहिँ यहाँसा चाहिँ त्यो जात्रा चलाइना कोरोना अहिले जुन गाडी म्यासेज मोबाइल जुन ढङ्गमा चाहिँ चिक्नु छ यहाँ लगावे या जो अरे वो करना चाहिए छोड़ा सा अच्छी कुछ बुबु ढंगना चाहिए जाकर चले जाने चलो चिपनो सब कुछ होना चाहिए सामत जाना चाहिए जाता है जो टुटू किस्म या क्या ना लगा चाहिए था प्रपोजल था तो सो तेरा जिसा जिसे वही अनुसार होता है मतलब चाहिए या अरे कुछ अब याद है जो यू लगी चाहिए बुबु रोटे तेरे टाइम में जी चाहिए चलेगा सा म्यू म्यू अच्छी ना मैं जी लिखित रूप में छोड़ भी मौसम जो यू लगी चाहिए तेरा चाहिए जो यू चाहिए सुरक्षा गवर्नमेंट आई सुरक्षा लगी जी प्रोजेक्ट जी कहना Kalau kita nak di juga, Afrika tu yang sana, pasal achievement मतलब है रोज़ान या फिर जाते जाते ना हमें इसे लगा छात्र या लगी है मेरे साथ क्या मैं पसंद कर रहा हूँ मेरे साथ खाना तो नहीं सुना चाहिए तो जाते जैसा मेरे ना सब बात दसवीं का डे ये सुनना नहीं होता है छात्र वाली लगी है खास है मेरे साथ ऑन द स्पॉट मतलब है खास जिसमें नहीं टाइम अपन पे नहीं क्या होगा शिव सामा तैयारी भी जिसमें नहीं तब जी संस्था दी समय ना परिस्थिति में मालूम है चुकी है ऐसे यार चाचीना तो जितने खाना होगा चाचा ना किधर पाने जो तो अपने क्षेत्र में कहीं निकल की बात है अच्छे से पहले मौका जो कारण तो तो अनुसार है जिसमें रोटी बाकी खाना के जी और तैयारी हुआ सब तैयारी हुआ आते वो अभी तो ऐसे तो हिंदू का जो तो ऐसे लोग लोग जो आज तक है शायद हिंदू शायद जो तक है लोग जाते हैं अभी तक जो टाइम का सेना जो देखते हैं पैमों तो उन्हीं है ना सर कारण में जो आज मतलब जो कारण है मुझे समझता है तैयारी हुआ जो कारण अभी का देखकर तो जिंदा कोई शायद सोला ये अच्छी सोएगा लेकिन अब तक वो अच्छी थोड़ा सा अच्छी संपन्न है यार जो कारण है देखो शायद जिससे पहला दिया था कि नवाब से आज अनुसार जिससे कर्म करना लेकिन अच्छी व्यवस्था है ना यार ऐसे लेने वाला और जो अभी जाने का ठीक है जिससे संपन्न है यार कैसा जैसा पहले जितना ये ना मतलब 10 दिन वाला जब माया माउला जो अगर पहले जो पहले जिसमें संपन्न है यार जुला रहा जिन्होंने प्रपोजल ऐसा है ना जो मारा जो काम कर रहा है छोटा बच्चा है मुझे संस्था में आके राजनीति जुदा ये जो सुबह आज इनको उन्ना ये जाकर क्या हुई वो हाँ जैसे मुझे संस्था मुख्य एक्टर था और अगर सही मानवीय रूप है नाम से जब समाज स्थापना किया सूर वर्ष दीपावली से मुझे संस्थान का
जात्रा बालक सिनेमाले लागि गाउँको जुनले चाहिँ जब समाज वालना होइसकेको ठंडा लगी वो दुना घटना चक्र हो यो आधार है अफ्रीका घोषणा इनको सब काछी जी हिंदू संदर्भ है जब समाज या नायो चंद्र महादेव Buci sangatnya Pak Misal, oleh Panju Jubi, Rokni Jubi, ada Pत्रकार Jubi, tanpa posted jadi ini buka dulu. Biasa nak mana jasa sih, jodoh lepas, namaste. Kalau penjatri lagi, gue बैठक चुन रहा हूँ हमें बैठक में चाहिए चीज़ें निर्णय ना सब चीज़ चाहिए रॉट लेक्यू शुरुआत चीज़ें याद वो रॉट लेक्यूली खास टाइम वाला सा समाजु आमरू खासा तो रॉट कोई देखना देखो समाज शिड्यूल इधर जानकारी से बिया को रॉट लेक्यू बदी चीज़ें जाए अब यार रॉट लेक्यू करीब करीब शेयर होनी चाहिए रॉट लेक्यू शिविर उनका श्री अच्छी ने वो इनका 24 के रटारों या using दिन तो यार शिविर 30 के दे kalau 20 के 22 के ना शिविर चुना 20 के ना चुना बैठक चुना 22 के शिविर बैठक है सारे 8 से 3 जुल्ला गुलियर जुल शिविर यो चाहिए प्रतिनिधि फोन ना हो शिविर सामने चाहिए फोन याद मैं याद ऐसा किताब है कि क्या ग्रुप में क्या अपने 8 बजे बैठक तो सुखें क्या जाकर संबंध करता है उन्होंने चाहिए वे कभी से अपना मानने जो भी सोचे निकाय भी है यहाँ वो सोचे निकाय भी ना उपस्थित हो जुला अले स्थानीय सरकार प्रमुख इंडिया सागर जुला कुछ संस्थान आके जुला अले जीएस उपस्थिति और खाना बनाना थोड़ा भी रहूँगा आज समझे चाहिए वो बोला अर्जुन दिन में पिता चाहिए सुन दिन लोग क्या माने आवे यू चाहिए साउंड या सात के दिन में चाहिए फुकले ना है अर्जुन ने सात के दिन तो ती माली लगा चाहिए ती सात के पक्का खाम लगा चाहिए चीज़ समझो ले सात के दिन चाहिए स्वास्थ्य ने तो इतनी पूरी लगी जगह ओल नेपाली यू चाहिए जात्रा यू समुद्र फुकलिया क्योंकि यहाँ स्वास्थ्य जनता तो कुछ याद जुन चाहिँ खुब व्यवस्था यहाँ यो चाहिँ मतलब क्याबिनेटसँग पास नै आए कति चाहिँ यङ्की तर यहाँ 7 गते जुल 7 गते चाहिँ जे जात्रा व्यवस्थापन कमिटी चाहिँ जिता चाहिँ कौन या वो छुट्छु ल वो 7 गते सुनेर हेरिदियो जुल आ खबर सुनाउनु पर्यो खला जी हुजुरजी चाहिँ 10 गते का कारण यहाँ dekat gue karena yang gue kayak asisten sampai phone yang dilah kita में dia tu kayak yang sini saya जात्रा व्यवस्थापन है पूरा न्याना जोड़ वो न्याना जोड़ सिलसिला ठक चाहिँ छुट्याउन सक्छ तो नकु जात्रा मर्त्या यो चाहिँ सिलसिला चाहिँ तो नकु जात्रा मर्त्या व्यवस्था मूल समारोह समिति चाहिँ सो प्रेस विज्ञप्ति चाहिँ थो जी नकु जात्रा मया अन ठो चाहिँ सुराई को जी फोन फोनी चाहिँ जाने बगी न मया यो चाहिँ प्रेस विज्ञप्ति प्याउले का आइसला आफुले समाज समस्या होला समाजमा चाहिँ जी ल जात्रा स्वीकृति व्यवसाय जिसा सानै सलायो देगा जी खुशी सेना चुनौती होला आखो गोले छिउ विजय थन बाकी नहीं और जुन दिन के छ्या देगा चाहिँ सम्पलनले मको नेपाल सरकारले स्वीकृति बेगर शिबिर चाहिँ ध्यान भइम हो एजा स्वीकृति क्या व्यवस्था गुठी संस्थान यामा देगा चाहिँ जी गुठी संस्थान त निर्णय न बना का थोर निर्णय का जुडु नि हाकिम साहबको निर्णय चाहिँ सबै दिमागी कोही महिला छ थोर जात्रा चाहिँ छिक्ने कोही दिन डान्ला छ जीसा जात्रा उन्डेन कि कोही मको रे खस ठुकी चाहिँ चिसम बिचाया मैले पनि अवस्था दु देगा यो ल
र चाहिँ न्याउनुले यहाँ चाहिँ सुन्न खास चाहिँ वैकल्पिक सम्पर्क सुन्न सम्पर्क हुनु जीवनाशी मैले आइने सोचे बैठक जानु टाइम लाग्दा ठ्याक्क चाहिँ साथले निर्णय सुजुल साथले चाहिँ स्वीकृत दियो जग्गा ढाउटी जुल स्वीकृत लाग्छ बेजुल सुजुल तिमीलाई व्यवस्थापनलाई दु 39 नाका भन्ने आमाउनु उहाँ ढिमो खाका ठेक्दै दु 39 नाका भन्ने सूर्य निकाम गरेर भुइँमुख हो त छुदु अहिले कहाँ अस्ति कुरा गरेको त ठ्याक्कै हुने भयो नि त जात्राको सम्बन्धमा रोकिहाल्यो नि अब हामीलाई त थाहा छैन अब यहाँको मतलब यो जात्रामा आस्था राख्ने धर्ममा आस्था राख्ने सबै चाहिँ चलमलाई राख्छ विचार गर्नु सिधो छ यसमा तपाईँले जुन आश्वासन दिएको कुरा त्यो चाहिँ भएन नहुँदाखेरि हामीले चाहिँ के दिने मेसेज त पठाउनुपर्छ होइन यसपटकलाई चाहिँ एकचोटि फेरि सरी नै भन्नु पर्ला अर्को टाइममा सबै खुल्छ त्यो खुल्ने सुन्ने अब त्यो झुक्याउने काम चाहिँ हामीले चाहिँ नगर्नु हामी चाहिँ यसमा त धेरै फस्ने भयो हामीले चाहिँ तपाईँले जानकारी गरेर हामीले रथ बनायौँ रथ तयार भइसकेको अवस्था छ रथ तयार भइसकेको खालि हुँदैन रथ नराख्ने बित्तिकै तपाईँको तान्ने व्यवस्था हुन्छ त्यो कति दिनमा तान्छ कति उसमा हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन मतलब हाकिम साहबको जानकारी अनुसार उहाँबाट फोन गरेको हिसाबमा 10 गते रथारोहण गर्ने 11 गते तान्ने भन्ने छ के छ भने सेक्युरिटीको व्यवस्था थियो र सेक्युरिटी के अब सेक्युरिटी पुग्नु हामीले त कहाँ केही छैन सेक्युरिटी कसरी दिने त्यसैले कि हाकिम साहबलाई बोलाएर चाहिँ कुरा गर्नु पर्यो दिन सक्ने नसक्ने तपाईँले त भन्नु पर्यो हामी त व्यवस्थापन मात्रै हो हाम्रो चाहिँ त्यस्तो चाहिँ मतलब जात्रामा हाम्रो पहिला यो 15 वर्ष पहिला हाम्रो थिएन अहिले आएर यो 15 वर्ष पछाडिदेखि हामीले चाहिँ जात्रा व्यवस्थापन गर्दै आएको यो झगडा सग्दा चाहिँ नहोस् र जात्रामा आस्था यो भगवान्सँग आस्था हुनेहरू आउनेलाई सुव्यवस्थित तरिकाले हेर्नको लागि दर्शन गर्नको लागि हामीले व्यवस्थापन मात्रै गर्दै आएको हो तपाईँले स्वीकृति दिनुहुन्छ हामी त्यही किसिमको लाग्छौँ होइन तपाईँले स्वीकृति दिनुहुन्न भने हामी लाग्नै सक्दैनौँ के भन्नुहुन्छ तपाईँ अहिलेको यस्तो हो यो 1-2 हप्ता पक्नु न 1-2 हप्तामा त रथ त चाहिँ बिग्रिन्छ बेदलाई त पानी चाहिन्छ तपाईँको काठलाई पानी हुँदैन काठ त चाहिँ मकिएर जान्छ भोलि तान्नु पर्दाखेरि के हालत हुन्छ फेरि डबल पैसा हुन्छ 72 सालको भूकम्पको समयमा पनि पैसा नभएर त्यो चाहिँ 30 लाख रुपियाँ धेरै उसबाटै चाहिँ भनेर प्रधानमन्त्रीले भनेर 30 लाख रुपियाँ व्यवस्था गरेर अर्को रथ बनाएर ल्यायौँ यसपटक पनि त्यस्तो हुनु पर्छ होला अहिले त फेरि समय पनि छैन तपाईँको 9 महिना भन्छ हामीलाई त थाहा छैन यो दसैँ अगाडिसम्म त्यहाँ पुग्नु पर्ने यसमा फेरि 1 महिना फुर्सद महिना छ मनमास छ यो कसरी पुर्याउनु तपाईँले त्यो व्यवस्था गरिदिनुपर्छ ल म हाकिम साहबलाई फोन गर्छु हाकिम साहबको फोन या फोन नलगेन लिफे फोन या फोन लगेर ल गएर चाहिदिल गएर फोन चाहिदिल गएर न्यू किस्मत चाहिदिल गएर 10 गते रथारोहण थियो ल ठीक 8 को रथारोहण थियोले उकियो बहुमूल्य सामान त्यसमा जिम्मा कायो कच्चिसा जिम्मा कामल कच्चो चोयाउ गावे बेटा थिए गएर अलमल जिम चाहिँ सोच्छ बिपैमा बहुमूल्य चिज त चाहिँ बिउ छ बिउ मतलब जिम्मा कायो या सुयामा हो या के गरौँ लाग्छ गएर थिए मलाई जिम्नी में खास काम खुशी है ना यार लेवल करना चाहिए मुझे और रोज़ तो पूर्ण सांसिला थे यार मल्ली का देख अब वो सिक्योरिटी वो यार नहीं सिक्योरिटी मरे तो जिम और जो भी बहुत ऊपरी हुए उनका जिम कार्य समिति छो निर्णय व्यू कार्य समिति चाहिए कार्य समिति उनको व्यू टोलर नायक भी चलाना छो निर्णय व्यू को हुए उनका विभाग जो दिया समाज पार्टी मुझे सरकार पार्टी निर्णय बोल रहा है कि यहाँ
आया बाजु मक्स चाहिँ तुकी कोन्ट चाहिँ बिचाया तुकी चाहिँ बन्दियो जुनी जुनी निर्णय त्यही निर्णयले चाहिँ छुछुक वो जात्रा न्याउ जात्रा व्यवस्थापन फुली तयार किया जाउँदो कि सुरक्षा बेगर न्याउने अर्जुन देना जे पर्यटन ल्याउनु सुरक्षा कही छ नि सिउ चाहिँ मेन चाहिँ एउटा त्यही नि हो मैले जानकारी दिया पुरा कही दिस छुछु माउ पर्छ गाडी वे गर्न छुछु र चिसन सिउ मो आ जात्रा व्यवस्थापन कोलिसी छलफल ज्या छौ नन्दु गाडी नि हो जानकारी हम सिउ लागि बिया दिनु वे गर्न आ वो हिसाबमा चाहिँ भनिन मतलब छुटुले छ हामी साबले छु छलफल ज्या खाली सुने ए जुन चाहिँ झिउ चाहिँ जात्रा झिउ चाहिँ आस्था जात्रै कोरोनामै आएको वर्षा देउता सरकारले देउता खुसीमा झिउ चाहिँ त्यो त कुनकी मार्का समाज चाहिँ एकदमै भिजेलिया याकै चालु बसन मलाई चाहिँ फेसबुकमा उया जाउँ हरेक सेवा जाउँ निवा छन चाहिँ तन जात्रा मानाइन आज जिम्दा छुए थोपरवान को झिउ आस्था यो फोक झिसा जात्रा यामा ठो ज्ञानस्था ठो चाहिँ गु नीतिगत रूपमा चाहिँ गु जात्रा बन्न याउ खोला इटे चिन झिउला जनैपूर्ण लिप जिउपट्टि जात्रा छ आफू जात्रा जिउपट्टि चाहिँ वया के चाहिँ भन्छ नै अप्ठ्यारोपन हो अदाउपट्टि मध्य आउनु जात्रा सुव्यवस्थित तरिका आउनेपट्टि खोला बन्न जुल्ला आयो झिउ जात्रा रिउला चाहिँ सुव्यवस्थित मके सुव्यवस्थित याउ लागि थोला लाखौं नुदै फेरि भेना या बेचे सुरक्षा यो बेगर लो खै ए जुनी नयाँ बाजु ठोके चाहिँ सुरक्षा वाला चाहिँ जना गाउँ मक्सद चाहिँ के भन्छ चायामले सासा समुदायले न चाहिँ को हरेक किसिम खैले दुईपट्टि न जुया जोंदो अले ठोय खैन जी चाहिँ उक्नोना सकिमन तबाकीसिन छलफल याना सुखले सुख जात्रे बारे ले वेगनमा सीधा को अवस्था छ त नि वेगनमा थोट हिडिउ अर्जुन देना खैला चाहिँ चिसन जात्रा न्याक्यो लागि आखिर पनि गुप्ती नक्तिनी योग्य से अध्यक्ष यो हिडिर लिखित बी खै मको होला अब हिडियो छु जी नमठो लिखित जात्रा या लिखित बी खै मको छिटा कुन चाहिँ त्यो लेगुलाई ध्यान दो ढैनी आ छिसा वेगरा जानकारी बिया वेगरा सुठैमा फोन हैन हेरपन्न फोन हैन मतलब सिगोटा जिमजेटा को छिरा जानकारी बियो दो सोइ दिलगे मदि गाना नेनोले जी अफिसर न्याना मध्य थौना सोने गा हाकिम साहब हमसना फोन हैन जी कमल पांच दिन दि ले फोन हैनले जी अफिसर ona सोए भ गा जानकारी को बी गना वे गना चाहिँ कानपुरना बियादिला हरेक राष्ट्रिय पत्रिका मिडिया न जिला जानकारी मरुथ दगा तो जानकारी मरुथि एना चाहिँ यो गा चाहिँ बुक भिडियो ख ए जुन तो जे विशेष अनुरोध चाहिँ एक दिन आ पाण्डुबीय को सकले आइडिया चाहिँ वो समय ज्यासान जीव गा भिडियो तर कथन कदाचित अनसुन जुल्ला से जिम्मेवारी की सु जी छ समझे खंडादु अर्जुन दि छौ निरोधक सान आ जात्रा यासान जिउ दगा चाहिँ सिरो पाटे बोल लाला छ फुल्ली छुछु या गाउँमा फुल नन्देकी माल्ला मलाई नन्देकी लागि स्थानीय सरकार चाहिँ मेयर साहबले वालपन माल्ला सबै बिहारले ढा माल्ला आखला हे बडी साथी बिना बयान जातो नन्देकी माल्ला जात्रा या सालमा दगा बयान जातो आखला वो लोन चाहिँ देखियो दिए सिरेगा बिर गाना आश्वासन नभया त मेयर साहब न देखियो आ छुकी थोछौ चीज चाहिँ बोल लाग्छ उ छिपी चाहिदिया चाहिँ उ कहिले छिपी चाहिदे दमा मानव मलाई त नकाया चाहिदे माउपति लिप्लासा मानवपति गुप्ती छलफल दिने मतलब बिजना उ यादगा चाहिँ मौखिक बिल आउपति ख मौखिक चाहिँ झिसन गया मैले उनीहरुको नेशनल युज गर्छो कानुनमा हो यो नेपाली जो कानुन मको विश्व यो चाहिँ विश्व स्वास्थ्य संगठन यो कानुन दो वो कानुन छेरी हुन झिसन सिकमा मलाई उन अमेरिका न फोन गर्यो मुद्दा ते जोंदु नि यो न फोन गर्यो सही छ त्यसले थो हरेक चीज झिसन बिचाइना चाहिँ पलासीमा आउँछ यार थो चीज स्थानीय मतलब प्रशासन के सो चाहिँ लिखित गइदिला छ
अजिन्डा चाहिँ लिखित भिन पैमुख या नमते कागुपट्टि वेका खान अनि वेकन उली मतलब कासिङ बिया दिन उकिन माने छिला चाहिँ मतलब कर्मचारी रुपैयाँ उयो कि जात्रा चाहिँ अछि या त उयो गाडी वेका गर्न नि हाल वेका गर्न ढाक्या छिला जात्रा चाहिँ माने छिला कर्मचारी ठु नोम सुना कला मलाई ढाका वेका गर्न ढाइदिन वेका न मको त्यो म ठ्याका एदु ढाका चाहिँ वेका न ढाइदिउ ढाका चाहिँ कुछ कथा या नि या पछि या मध्ये कि छपलेमा छिपिङ झन् झासम ढाका चाहिँ वेका निर्देशनले बिहा वो चाहिँ 10 गते रकारोनिया चाहिँ तुरन्त यो निर्देशन ख तुरन्त बन्नया ढाका चाहिँ वेका न 28 जाति दिन 3 फलके चाहिँ जाल सोयो वेका न चाहिँ स्टपिक ढाका चाहिँ ज्यादा दिन 3 दिन सोयो हाले आठो सुजी चाहिँ यो चाहिँ मसियो नि अझै म समाज यो होला जात्रा माने अब जात्रा त सुव्यवस्था काइँदै छ कि आउँदै हामीले त या सुबा जब समाज में आया आठवटा चिसा पेना न्याउ भाई हॉस्पिटल स्कॉलेज के अपने भाई चिसा से छियो सक्सियो बन्तुमा चाहिँ जात्रा याउ ख तर ऐसा तबिना त्यो चिसा तुसी छौ चाहिँ अनि ल्याउयो खर्च छि राजन गुन्जु गएको व्यवहार दिनु काट्दैन गयो मन कोसा कि जात्रा याएमा यसो कारण छिसा चाहिँ तर बल चाहिँ छिसा प्राप्त दिन्छौँ न त तर नाप्लाको चम्चिनु यसो कारण छिसा खुट्टा चाहिँ कठिना छिपी हावनमा संदैन जब समाज कार्य समिति निर्णय ख बनाउ गर्न पर्ने यसो कारण चाहिँ कुठी संस्थान र जब समाज विगत 12-15 वर्षदेखि सहकार्यमा बालक जाजो न्याया छौँ ख खुसी छौ विषम परिस्थितिको कारणैन उहाँ कसै जमसा जुन लगभग सिधो सेवामा थोरै जानकारी दिने खण्ड त अनि मौखिक धालक दिलक निकट चाहिँ दुबईको जुलक लासा जब समाजको कार्य समिति बैठक चाहिँ छिटो जात्रा छिटो रोटीका लागि लिखत बिलका लासा छि चाहिँ नापो गठित अठेर छिटो चाहिँ सम्बन्ध ज्या यहाँको हुन चल्दैन भिडियो जुल यसो कार्य यदि चाहिँ डेटमा जुन जुल यसो कार्य चाहिँ घोषणा या खाली या गए या जिसका सामी छलफल या खालकी बठियामा जैसा हजुर मतलब आखर में आसी तू तो पड़ी ये कोई सभा अनि बाबा यसलाई हेर्छ विभिन्न समाज सङ्घमा चाहिँ छाइदिने अध्यक्ष हजुर हस्पिल कृष्ण जी दैवकी कीर्ति मदन जोशी जी कर्णावय सुरु से ज्योतिषीय ज्ञान प्रमुख ज्योतिषीय ज्ञान यहाँ उठ्नु मलाई के हजुर नपाउँछु वर्षका साइड स्वेटर वे गर्न चाहिँ के जान्दैन अनुमोदन पार्टी उना साइड स्वेरियम सुन्छौँ अहिले कथम कदाचित छुन साहित्य विषयले दिदी विषयले सो समस्या बोला सुन कतै जो लाग्छ छलफल ना चाहिँ दुनिया या पठन जिज्ञासा सल्लाह करे उ किस्म चाहिँ जिज्ञासा सल्लाह दिएर चाहिँ नउच्नु जो आठय कथा जेसन चाहिँ वैशाखले पार गरेर साहित्य आउन चाहिँ लिपा हानो असारे 24 गते साहित्य विचार विचारको चाहिँ शुक्र अस्त जोडेर साहित्य मचिन अनुवया चाहिँ जाबु समाज मिटिङ जों कथा जिमसँग चाहिँ आ साइड बिया भइमुट साइड नम्बर साइड बिन भइमुट स्वेस्य चुचु या मया यो किस्ममा जिमसँग चाहिँ थयो खतयो ख तर अझै शान्त बिन उले अनु छाइति बि सकल समाज खल खुच या प्रतिनिधि देश र अध्यक्ष पिन्छ
मको तो मनै चित सुख शान्ति दै मको झिसो चाहिँ नि ठु जाय अपन से साइड से आउ जुरो अथे साइड मुसो से या जी मको छौ साइड से चाहिँ दि मला दादा अनुरोध याउ कथ ऐसा चाहिँ नि ठो हेलायो चाहिँ नि झाइदि अनुरोध गर्छ स्वीकारेन अनुजका साइड सोइबी आ साइड ल गए पुरो तर मरुले न चाहिँ नि बालाउ साइड चाहिँ नि जुन संस्कृतिला कोया चाहिँ जुन त न्यूनो टाइम बिहार छ भनेर शनिबार आइतबार न्यूनो यी गया अन सोमबार चाहिँ नि हामीले ठाउने चाहिँ नि पनि झिडो चाहिँ नि झिमसम्म गएको जुन साइड बिहार बुझे सँगसँगै बुझाबी मैले साइड ढेका हामीलाई श्रावण 17 गते अनुसार चान्द्रमास 9 महिना केन बुम्डे ठुकी बिजाउ अनि सौर मास हाम्रो 24-25 गते पाटी 9 महिना किने जुल 9 महिना केनका चाहिँ नि छे बुम्डे ल छे लिप्सेउ चाहिँ नि त्यो झियो परम्परा भएको अझै जोडिएर चाहिँ नि झिसो चाहिँ नि 9 महिना मुख्यमा साइड चाहिँ बिमा भिरको ठाउँ झिमसँग चाहिँ नि सामाजिक सञ्जालले श्रावण 7 गते 10 गते जिजुलो ढगाडिया चाहिँ नि ब्याकको खो चाहिँ नि समाचार वैतो शान्तबिन म चाहिँ नि आधिकारिक बखु यो चाहिँ नि झिमसँग खन्तया साइड सोला 8 गते 7 गते मिलाइ मुजु गहल्दन 8 गते निसे 4 गते तक झिमसँग साइड सोया सुया साइड बालाउको अथे दुसान त बिना 10 गते थौ थो चाहिँ नि भित्र चाहिँ 10 गते थो बालाउ चाहिँ दिउँछ दुईका वहे कठो चाहिँ दिउँछ साइड 10 गते चाहिँ कायबले पाछि गुकिसको जुन लगा हामीले सामाजिक सञ्जालले 10 गते चाहिँ गु वइतो केदन खमिले जुल स्थानीय प्रशासन 7 गते लेपा चाहिँ लकडाउन लेपा चाहिँ कया धेर किसिमन चाहिँ खौ गइचौँ त चाहिँ ठ्याक्क मिलेजु गर्न चाहिँ ओर्लिन है 10 गते चाहिँ यो खैट चाहिँ साइड चाहिँ कामेन श्रावण 10 गते 12 बजे 10 मिनट वंका निसे 12 बजे 25 मिनट भित्र त्यो चाहिँ रठारोनी आउ अनो रठारोनी या ढुङ्गा माउ पानी दुबिनी माउ चाहिँ पूजा आज आदि एकै पिनु च फुको चाहिँ बिटिन भन्दै गुल्लु च्यासेका 4-5 गतेको जो साथ चाहिँ नि त्यो साले चाहिँ नि ला गाबे तेहला उडेर घन्टे चाहिँ नि लफुको 1-1.5 घन्टे हो एतो उकुनी दिने साका दिस वथा गुन्या गुन्टिने पिनु प्यातुन दिमा थो जुलका रासा अनावश्यक रूपमा चाहिँ इ चाहिँ होचाइ थियो थो चन्जनी भित्र चाहिँ जात्रा होचाइ घन्टाको लागि जिम्दाका रासा थो 9 महिने चाहिँ थो सौर मास 9 महिना किन्यो न्यव जात्रा कोचाका चाहिँ गुम्मुती कर्नामेन्ट लिस्टकी चाहिँ च्याङ्जी यो मनोतुना तो साइड बियर आ साइड बि छा जामुछि हामीले दिन अझ दिए 9 महिना किनेका चाहिँ साइड सेउ खन मिलाइदि मको अनवया चाहिँ नि भाद्रे चाहिँ नि अन्तिम लाउ 9 महिना सिधै अन्तिम चाहिँ नि पिनि न्यानो चाहिँ नि वो साइड तया चाहिँ नि थो चाहिँ नि छु बुङ्गे चाहिँ यङ्कियो चाहिँ नि जानो चाहिँ मिलाइदि मको अन आसुने बिगदे न निसे चाहिँ नि मलमास किन अन लक्षिण गई मलमास न चाहिँ मिलाइ मुजुर अन लिपला चाहिँ नि मोनी किन मोनी बले चाहिँ नि हानो मामुरु खप्या होइ उछलेका ढाबले खोपे यङ्कियो चाहिँ नि चर्चा परिचर्चा जिफु अनावश्यक रूपमा एजुलिएर चाहिँ नि आ चाहिँ ह्याउ कठन 10 गते रथाउरो नियाना चाहिँ नि त्यो चाहिँ नि जसुचार रूपमा चाहिँ नि याउ मा ढेउ चाहिँ नि जिन्छ मनन्तुना थु खन्तै जुन उजुल आ थोस्टे मिगतक चाहिँ नि सुतेतक चाहिँ नि एक नास 10 गते दियो दियो खप्या तो लिप चाहिँ नि मोजि दियो खप्या हो चाहिँ नि पानी दुपी पासपे ना पहुँचाइ नि पूजारी जुपी ना पहुँचाइ नि सरसल्ला जुल म चाहिँ सिडिओ टाइम मिटिङ यो हैन अनु वनलाई चाहिँ नजर चाहिँ एकेजी बालक खकना दिनुला सिडिओ चाहिँ छुदैले लाग्छ जियो पाके रोगाइ जा जो भलो तो सामाजिक ज्या धार्मिक ज्या सांस्कृतिक ज्या तो चिकुनय चाहिँ तो चाहिँ पर्वत ख चिकिन चाहिँ नि हु किस्म एना सुरक्षित तरिका चाहिँ हुने छ हु किस्म सुरक्षा चाहिँ मिले याना चाहिँ तो छौ लिस्ट चाहिँ जुन बिया दिस
गतिके चाहिँ नि जात्रै क्रमले सैनिटाइजर अन चाहिँ सोसियल डिस्टेन्स टपक्क तयार अन मास्क तयार अन चाहिँ लगा चाहिँ नि वेपिन चाहिँ नि म त्यता चाहिँ पन्यौ चाहिँ नि जाएन हुल हुन्छ ज्याका दिमुते ज्या चाहिँ नि चिकपिनी चाहिँ नि यहाँ जिम पराते मरो चिकपिनी यानी छ तर याउ न्यो चाहिँ नि चिकपिनी गुकिसमा यानी यानी दितेन वो छक चाहिँ चिकपिनी सला याना येका कने येगाले तक भिडियो जिरा उली छ चाहिँ बिया दिस ठिकै सम्बन्ध जुपी मनुते न चाहिँ फुसो ना बिया दिस अन ज्या चाहिँ गुकिसमा यातन थिन चाहिँ दिस बिया दिस अन लिपा चाहिँ नि जो पाके ती या माउनु बालिया चिकपिनी थoi पाकेन बालिया छ आ जिउवारी का खोप्या होला हातन चाहिँ नि पानी दुख पानी पाके चाहिँ स्पष्ट रूपमा होला हापाने सेनो चाहिँ यहाँ चुन्चुवा ख मचिनेनाथ करुणा मेरो चाहिँ जिउवारी वेकअप आयोजको थौ न्यायजको नको हजारौं वर्ष न्याउनु वेकअप चाहिँ त्यो चाहिँ सुरक्षा जना त्यो त माउ सेवैना माउ कथा माथा चाहिँ या माउ कथा चाहिँ जायना चाहिँ यहाँ उच्च सन्दर्भ वेकअप सँग खपका दिनु सुरक्षा जिमसँग चाहिँ त्यो सुरक्षा जिउ पाएन्ती त्यहाँ स्पष्ट रूपमा चाहिँ खौ चुन्चौन दु एतुना मेमेउ खै चाहिँ हगे चाहिँ झिफुक मिलाइदिया चाहिँ ठो चाहिँ जात्रा पोचाइको माउ दु फुपिस फुकिसमा चाहिँ यहाँ र त्यो गन्तको भरोसा दरला उखुन्न चाहिँ जाबु समाजि पाके तो फुक चाहिँ गुकिसमा गति हुने थियो चाहिँ फुक चाहिँ लिस्टिङ दिएका तयार जी ठुको चाहिँ अवस्था जुल र चाहिँ नि भलन्टियर पास पनि सुनासना छुछि या फुल गुलगुल के पनि न खप्याओ ख फुपिस चाहिँ भयो किसमा खनाने दुला थैलिन ख एजुलेर चाहिँ थोचा कोचाका चाहिँ हुने चाहिँ कल्याण जुन अन्यथा चाहिँ झिउ त्यसै चाहिँ बामला चाहिँ ठिकै त्यो ल्याफोर यो जी खाना जुल तो अनिकाले चाहिँ संकट चाहिँ तरै आटो वो दियो चाहिँ यहाँलाते झिसा चाहिँ या मुजल झिपी थपिन सुरेजी मल फुसा थटो कठो थटो चाहिँ ग्वालियाना त्यो जाकीमा त्यो संकट काल तराइन क्रम दियो चाहिँ निकाल्नु चल्दै हामीले त्यो चाहिँ सुविस्तापूर्वक चाहिँ बुझेर दिन्छौँ चाहिँ इले चाहिँ जीमा त्यो चाहिँ 24-25 गते तपाईको तुला छ पाला मको छन्दिनु उखेउ निका आसाम त हैन माउ चाहिँ कठा चाहिँ झिसा चाहिँ या म कर्मेना चाहिँ त्यो नोर्मेनानो जिफु सुजा जुल धासा चाहिँ त्यो चाहिँ छेउ पना चाहिँ जिमा चाहिँ ढुङ्गे विषयमा चाहिँ अवस्थाहरू त्यो चाहिँ ज्या चाहिँ टिके बुझ्यो त्यो जिमसँग चाहिँ ताका चुन्छन लिपै साइट हुनु दनमरो अनि चाहिँ छियाउ जी थर्को चाहिँ एदुल आटको लागि चिसम ठिकै सुविस्ता यहाँ चाहिँ चाइना हुनुमा त्यो जी कीर्ति बर्मानो जोशी क्या कीर्ति मदन जोशी हजुर हजुर अनि कि जातन कीर्ति किरण जोशी एकदमै महत्त्वपूर्ण जानकारी दिएन आज छिटो जात्रा चाहिँ कठिनाइ आउने होला छिटो कस्तो छ खुट्टेमा धारको खैका रिपिजन दिमध्ये हो छिटो चाहिँ खर्च जसुपति मन्त्री छ विज्ञानहरू छिटो चाहिँ सुरासनी विगत मतलब 14-15 वर्ष भनेपछि निरन्तर रूपमा यावे जो जात्रा त्यो साले चाहिँ कोभिडको कारणमा चाहिँ निकै एकदम हामीले चाहिँ छिटो पाउँला यसको कारण त्यो चाहिँ कठिनाइ छ हामीले छलफल गया लगभग झिसा छ निजो पिक्या भने निजो पिक्या लासा जोशी भाषण धेरै ठिया त नन 10 गते छ बाला दिन का बनाउ चाहिँ हाम्रो नागरिक हो यसको कारण मजिदको लागि चाहिँ चाहिने ध्यानमा आउँछ आफै भन्छ खचै गेरो गाडी दसनी जब समाजले नायो संघ भएन ठिकहरू कारण लगातार कार्य समिति छ म्यान्डेट दिएको कि नेपाल सरकारले पनि लिखत माहौलका आधारमा छिटो सहकारी जम्ची छिटो चाहिँ भन्छ कटमट के नाम हामीलाई छिका छिन हाउमा छ बुद्धिमा जावया कि यसो कारण चाहिँ छिपास्ती छ सो यो वयाको त्यहाँ वया यो जाका
예측되지 않는 아하노 이렇게 수다수다 그들이 ये साबिता सो उन्नोटिया राजा तो सिरियो के आदेश का बाद जात्रा मो 16 वर्ष जुदा नंबर 1 सबसे न नेपाल जागा निके जीव ठोर सनातन धर्म सिरियो दैमो कने वे क्लोज हुने सिरियो यो ठो अधिकार मो जात्रा वो जात्रा जीव नेपाली युवाय जीव संस्कृति हो सुना अन्नु नलो माने या माम दियो बेबी दियो मा दियो बुद्ध धर्म और बेबी दियो विद्याम दियो उसपर मो कुटी तो शिष्ट कांडा शिष्टियाम दियो न मुक्ति वो दियो थोड़े कोरोना मको कोरोना भाई वो लेना 5 वर्ष तक हाहाकार बुले मे मुखौले उसपर बिजना तान्त्रिका उसपर हया यो चीजे सहकार होया थौ थौ तक जीवी थिएन वो सबै जीवी थौ चोन तट उसपर यो घेन थौ वो उसपर यो यात्रा रोके याना सुनाना रोके या जो मोटी तो लासा उस लड़के मां अबिन ची मान नासा जी वो थोजी वो जो सक सुना नेको चाका नि कबिल गुर्जो जो वो चाहिँ ख जिस साथ को खल्या माउ ढाले कोरोना में कामारु काम चाहिँ राक्षस से आदम पुत्र जन्म दिया बिया बोले सीधा हाहाकार जुड़े जिमो बाइपी ढागा बाइपी जिमो संतान तो 16 से 17 वर्ष न्यायपी बाइपी स गयो कष्ट नया गयो दुखसिया गयो खाल फुटाउना गयो भी नव संघर्षना उन्हें चाहिँ जिया ठो पीठ मन्दिर ढेगा चुन्डा उन झारराम चुना अयो जंगले चुना आराधना आव जयद न्यन्तया मट्टी जोरा मोरा आराधना याम भैरव याना उसपल द चाहिँ नेपाल हया झिटा फटासे ठंगु उसपल सु जातनामा आगन चन्द्र मर्दन खैदिल कि वो एकदम झिरा चाहिँ चुटे मजु चुटाले आम पत्री हो छाले ठोकरना में उनी देव जात्रा ध्यान में जामा झिटा मतलब मोर करना में जात्रा मको सनातन धर्म का 16 से 17 वर्ष डेरो को चले जाओ जात्रा या ध्यान छ जात्रा मको करना में सनातन याना या चौ जात्रा थो जा सुता लामा सुता लगमा जीवी थौ चिरो बाबू मेर जो टाइम में थौ चाहिँ जी जब ये नया जब समाज ये नया जो टाइम में थौ चाहिँ भक्तपुरी हाकिम वो टाइम में तो चाहिँ बर्मुटे से जाल बिटा चाहिँ तो छिरा चाहिँ भमुरे लाग्लो बर्मुटे खोनिन मान जात्रा ठोमको तो जात्रा जीव को जिसन याकमा सीगा ग्यास हो मुनु मोय मला जो मति गरे पाइ मला जात्रा सुतारो है याकि मा वो जात्रा मुन्याको लासा जीव नेपाल टिमको जीव तो यिले चाहिँ सुजी ढेउ चाहिँ ढाक्ने मको और सारा सा 6 महिने जो बोगला और भूत प्रेत के साथ डाकने जम्मू पुलिसों के टोट टुंगला वापालाम गुदु उन समापन याना टेनुंगला जिम बोलियो जी रुंगला वो बोलियो ढेवे चीज है वे राक्षस से सब भूत प्रेत सब दुबिया चोली से पुलिसों के टोट जी पुलिसों के मोर से गया उनले उनका ठंडा चीजिंग को सो दिलो ढेवे चाहिँ चिन्तो प्याज भ्या तुंगु फसै मेर सामो सुजी मल्लासा शिरवा दिन सुम तरम को वो जाहिर डार का जीव ठोल जीव चाहिँ नगर का नगरे राजा चिरवोडे का चिरवोडे न फुटपाथ वाले मिलेना जब समाज चंद्र मर्दन टॉट वाले मिलेना जे 60 70 80 जवान गुलमा उन्जुक चोरा चाल्यो जे सब भक्त पे पिगाओ जो सोवे मध्ये जात्रा हुलिया मध्ये जे त्यो करना में थयम नि तो जात्रा जिसन चलाय ना दिनु दो गन्न चले मुनको करना में जात्रा चले ना तो दुरा चाहिँ भक्त पिगा सुवे मुनु तो वे मध्ये जगा चाहिँ जे जस्तै कर बिल लगाय आथे यहाँ ओ नाबो पेबु नाबो चाहिँ पेबु खिपा चुनि सा तुसी चाहिँ फुफु खिपटी अन फुफु खिपा चुनि दा चापुटी चापचुनि दा छिपुटी तो व्यवस्था गुटी हाकिमी यामा ओ टाबो जना इन्द चाहिँ छु लाडे बिउ पन्जा मार्च तया साले पिण्ड चाहिँ जे चन्द्र मर्दन व्यवस्था यामा वेको पञ्चायत जिल्ला दैमको वेको द जब समाज देखिउले जिन योकै दुखियाको समाज देखिउले भालना चाहिँ काम त दिनको और जा चाहिँ तो जात्रा व्यवस्थापने चन्द्र मर्दन स्वयंमा वेको न स्वयंमा तो छा भाटी तो ढाउले चाहिँ नपानी चाहिँ क्लब छापु परेको व्यवस्था याउले वेको न यामा करना में यो जा चाहिँ वो मेबी जन अब तुलना आम न्योको जात्रा चाहिँ टेउ चाहिँ जुगो चाहिँ उके चाहिँ माने मुदिया आम चाहिँ तो त्यो चाहिँ एकदम गल्ती थो न्योको जात्रा थे याम करना में मको तो जिसा सिग्मा जिसा सुनया छ ना अन्य सुना देखलो उसकोलो देखलो और जोले मेबी जात्रा नब तुलना को कोरोना ढगा तो जात्रा रोक या मुयो जात्रा चले या मा
चले कोर्नो वास गुटालो चले आमा जिबी तथय आफू चाहिँ मिले जिया बालक चाहिँ 16 जना हुल मयासे जात्र चाहिँ सम्बन्ध नाइन मला वस पल्ज खिच दिने फजी त सुनि फल्जा टेमैल कोर्नो रगा जात्रे रुके या इसे दस छ नहोइरले ओले रुके मालले वस पल्ज थ मन्दिरले प्यान दिए मुनि मन्दिर पिका धुनसाटे थ गोल्टी छ मन्दिर छ पिका कपिल चाहिँ कपिल फको छ धया छ छ दिगो मन खया त नास अयो वस पल्यो चाहिँ सुवर्ण विमाने अयोले चाहिँ चुना चोमै छ खिच दिने फजी चुनी चुनी चाहिँ फल्जा छाटे हो या उले छ नहोयका नहोया चाहिँ नहोय जात्र सम्पूर्ण या मलाई नहो कुनो उनाको झिलमा देन चाहिँ कर्ना मेढाइवे चाहिँ झाके होया उन भोला चाहिँ छिसा हामोटी गाटे रट वेज लो नि हामोटी तल रट देखलो अब चुला बारगटे चाहिँ वैशाख बारगटे रुटेटे मा मोटल ओ टरो गोल्टी गुड संस्थान हो जी गुड संस्थान द बारम्बार यात्रु उ टाइममा कपिल टलुमुको जोसा बारगटे रुटेटे टोटिन ठन्दनी थाहा छ 58 मासा ल्या फुन्दनी थाहा छ जो इतिहास पनि भागवत पनि छाडा छ उयो इतिहास मसिक सुमे मसिक नाम मेउ जात्रा टेउला मेउ जात्रा नभो कुना मेटा सुले या जुला कठो तो सुया क जुला सबसे न थाहा थाहा बस खाना बोले खाना बेन भम सकिया वो छुट्टीमा सो मेरसा तो जात्रा चले यामा जात्रा चाहिँ सुचार रूपमा यामा तो मेरसा यो चाहिँ छौ चाहिँ जीवनी चाहिँ भालाउन खोजी तो जाते मेठा रुके जोसा करना में जाते सुचार रूप में चले ना सिले कर लगा मेरे सा आखिर बाला वही वाला मेरे से आपने वही जिंदा वही डाल पानी और मेरे से आप चुके ध्यान दे माला चेतन रहने में ध्यान दे माला बड़ो लॉकडाउन सा छिपा बड़ो ऊपर तैयार तार चुना कोट फिलो याद है यहाँ से चीज़ सब जाते हैं जो जो तौरों बिंदी तो है तो चाहे 10 बजे कुने हाल के से उठते हैं मार 10 बजे क्लाउड ना साइड में डालो 10 बजे उठते हैं मार 10 बजे उठते हैं मार समाजमा रोकाइनौ मोको रे बिचाइन दिस नोयाला पोला बिचाया मा मोको आगना पत्तर किन छ पहिला दिन आज छिउ काटे मैना समाजको गुट बसेर छिरा चाहिँ पातलाई नि पापला लाग्यो खलिन छ ठोक्कर फेरि आउ समाजले ज्यामो भो कि छिसा यन्दी मा कि सिगोन या मा कि आदिमा या सुनाइ पनि प्रशासन माने जुलले छ प्रशासन तर छिटो वाटा भन्नु प्रशासन चाहिँ माने निर्वाचन यामा पोजिसन को बिहार का दिनु वो 39 वटा नाका चाहिँ कोर्ट को सुसेनिका बिउ नि सुसेनिका बिउ खमोजु नि हैन 39 वटा झिसन नाका बुबडी झे जात्रा व्यवस्थापन मन्त्री नति छ ल वयकन फुक व्यवस्था नै नाचौ दिल्ली चाहिँ सुनाचौ हाले वो 39 वटा नाका बनायो सुना हाले छिबी युबाट सँग याउन छु खासै गर्ने तर चाहिँ सरकार पाखे सुरक्षा चाहिँ व्यवस्था मै थाहा छ नौ लाख सुनाए अनुवाद मना जुनु जात्रै टाइममा लुआ ठोकल हालुले खजिन सेलेक्सन भित्र काटे दिन दे ए जुन के ना सब व्यवस्था चाहिँ पहिला मोदीको समाज ह्याउनी मको पक्का समाज रुके आउपटी मको समाज जात्रै यारका जिमरी गया चाहिँ रडेको पनि रडेको छ हिसाब होला अरे जुन यो समाजको फुक्क जम्मा क्या जाति खराब जब्बो चुनाव निर्णय ना थन निर्णय ना सिरोइदा जानकारी दिएन तनदि सिरोइदा जानकारी बिया रड दिएको रड मनला टु किस्म जुई जगा रड दिएको छैन रखेर त्यही मान रखे त्यो व्यवस्था क्या मान मला उस समाज यहाँ पनि मलाई कुनै गुठी संस्थान यो गुठी संस्थान मला मतलब सपोर्ट जुन समाज हो ओके समाज चाहिँ यहाँ ढाउको हो छिपिन चाहिँ छौ आहाजको ब्युटी ठुकिएना छन् ज्याम छैन हेलो जक्का मला खला झिसा बार गते रटारुन याद उसा मै ह्य चाहिँ रटेको खसा झि समाजले चुनले चाहिँ उ किस्म निर्णय हो खसा तो चाहिँ रटारुन अनि बिचे चाहिँ कङ्गल बोला हजुर उ टाइममा छासुन चुनु ढेउका छिपिन छपल नि मुया समाजको दोष जुन्दा जानकारी मर्नु समाजमा हेरौँ म गरी त समाजमा चाहिँ जात्रियामा तो जिनले चाहिँ तो समाज दिएको हे समाज दिएको चाहिँ चाहिँ मतलब जियो शास्त्रीय सम्पदा हामीले न मगाते भएमा गाजै समाज दिएका छन् पछि मेन चाहिँ अब ढाल्ने हो ओके मुकी त के ना जुन चाहिँ उनी सिगो ढाल्नु गयो त्यो साथ दिदैन गयो त बैठक जिमो समाज खदा बिजाइ बिजनेस सिगो छ
Lu mir sama di wa kana di ne din san man ne ju me muji wala e ju di phur jatra ya jimu daitto ka jimu jimari na ka e chi sa chai ku swikri di ma jadi kata dulu kata ini bukan di luar kan, desa. Wah, itu ni sahaja yang saya, yo bisa ini. Sebenarnya bukan apa ni, sebenarnya hanuna tu, anak cikgu sikit desa, sana merasa ni merasa susia mau ya. Tu sikit beda lagu ni mau, najar saya sikit kaya mah, nabi समय थोड़ा विषम परिस्थिति हो पनि थोर रोग फैला जुन के सुजी मलाई उकिना उनी दिलबार जिना चाहिँ थोर रोग जिना चाहिँ तो या पे मगर गाजे अचेन जुल बल्कि म ज्ञान जो सके इस तरह प्यार हो हामीले तो रोग त बच को के इन्सुले हामीले सोचा या नाजा दिन 70 जना वो चिसो दैली मगर जी दैयो हो सिदो था 7 गते दिन 70 जना चुना साथीहरु हेदै जना या हो एजा थोक व्यवस्था चाहिँ सिक्ने याना दि माल जी 70 जना दयाव लगा चाहिँ जिता हन उन्जाता 70 जना साथी अब छोची ल चाहिँ मुभी गर्न इन्जन नम्बर मुभी गर्न बि म स्वीकृति बि म एजुनी जिन मोटामोटी 70 जना छन् 5 लाख प्राणाय त अपुओ मरा हिउने सालमा पनि थाहा 70 जना ला त्यसको मतलब नाका त लाग्छ अब म वहा जसा स्वीकृति क्या पाउ जात पनि स्वीकृति क्या लाग्छ ल चाहिँ गोम कनेल जंगल सावरमा स्वयं मुनुन पुली ठाउँ नली पुली उ स्वीकृति क्या नाइ बोला चाहिँ मुनु अलग चुनाव नि एजुनी उकी लागि वेबे जना ढेरको वो क्रेन न ल्योन ते हो जिसम फुक्क व्यवस्था ना दिनु तर उसले चाहिँ मोबाइल न क्रेन वइ न चाहिँ हिरो पर्दैन वइ सही छ अले गतिना हुने थियो गाई सिसा स्वीकृत काममा नभई जमाना मुखो आठवटा विश्व चाहिँ लगे जो पटी कोरोना भाइरस छ उसलाई महामारी राउया जुन या जुन चुकी अलगै दिन जनाले अलगै मुद्दा लगे जो पटी उकी चाहिँ अछिना पचना छ हिगो मुखो बानको सोचाइ दिस को कोरोना भाइरस दियो ज्याको समाजवादको मुखो दक्को स्तर लगे जो पटी जा सालिसु दक्कै नभको चाल दियो सालिसु ना सालि हे सक्ने मुना साउन पटी ना भने उना त समाजमा समाज हो और जुन यो खुइटन बचाया मापटी अवस्था छ बिके देखे नि नलेन वेका किनेर ठोकी चाहिँ बच्चा भिजाइनेछ मतलब डिस्टेन्स फरक दिना चाहिँ जुनमा वो खुकुटे दिउन जिहे दिया जु मुटो दिया अब पिपल दिया आप खुकुटे की उन पुए चाहिँ ए गाउँले संसारीला च्यापुटे की वो सोशल डिस्टेन्स चाहिँ तीन पाकते र त्यतिमा चाहिँ ध्याउ नि मान्ने कि पनि त पुडरा या अनि वो तो सा आइदा चाहिँ कुछ मजो नि दिन स्वीकृत गया हाउले सुन चुनो दल आ यो बनायो खे चाहिँ पाक वा हाकिम के जना उन म जे मतलब जे जाकर व्यवस्थापन का जाम छिन तो निर्णय छुइ जुल छुइ ल छ निर्माण लगा वे गएन हेदिउ नै ये जाकर व्यवस्थापन खोजिन हेदिउ जे चाहिँ फोन याना टाइम गया चाहिँ कतिले द्वारा गया चाहिँ वना खनाउ जुल खमले चाहिँ खोजे ठ्याठ्याइ जुल चुकी चाहिँ दिवेमा या आपसुटी त न चाहियो पनि आगिले न चाहियो राउ पनि हुन भन्न दियो जुल फुक्टा चाहिँ भन्न दियो जुल एजुनी थियो जाकर जको भन्न जो पनि ल मुक्त एजुन छोइति छ भाषा सहयोग दिन्छ चाहिँ दिको छ को सहयोग सियाउ चाहिँ निपाने म हो तिम चाहिँ तिमुन्टाल चाहिँ स्वीकृति लागि साराइ दियो पनि जुल फुक्को छुछु ढैदी मा पुछि संस्थान हाकिम सदा चाहिँ ढैदी छ जिनलाई सालियो लागि जम्मा तयार दो फुक्को के चाहिँ छिने मुको साथ दिने डिसिजन बिउ पति ग लिखित डिसिजन बिउ ग मला जिनजन उले न दियो ग लिखित बिमाली म आथे भद्र सहमति जो ख भद्र सहमति मान्ने जो कि मेयर साहब पुछि संस्थान आर्मी कर्नेल एसएसपी एसपी सोम मला दक्को दुखा चाहिँ भद्र सहमति जो ग वे काटे जो लाजा अलग तो नहीं चाहिए चीज़ नहीं हुआ है यार हुआ का है कनेल डाक लावल कनेल ये लाई पानी कनेल तो मेरे किस्म का है जुन दे फिर चीज़ बिचाया बा मला अन्यथा कोई भी मुझे तो स्वीकृति चाहिए क्या है तो स्वीकृति बेगर चाहिए ना हम नाचे चीज़ चाहिए एकदम कि मेरे किस्म हो स्वीकृति मोबिल लाजे दाइस हो गया स्वीकृति लागि दबाब बीमा देखिन्छ अहिले यो छपी के भन्नु ए जुन चाहिँ जब समाज तुम्हें भावना जो कभी पे धन्यवाद खर्च स्वीकृति क्या लागि छिपिन तिनी चाहिए लगा दिन्छ म उकी झाउ लागि ढिँडन बनाइनु छ दिउ पछि सरकार झालमा लाग्नु छ गए गणना बनाइनु छ दिउ
जसो कोही निर्देशन दिएर ठाउँ चाहिँ ढिउ ढालहरू चाहिँ खाउँलाई उसलाई चाहिँ छिटो भित्र लग्नुपट्टि बाटा पुग्नु बुझी हाकिम साहब प्रष्ट रूपमा ढिलीमा जित ठोस निर्देशन गरी चाहिँ हेरौँ जग्गा ढिलीमा मलाई अब चाहिँ भन्ने दिन तीन पल्क चिन जाल्या अब वे हजुरजी फेसबुकले दुर्गा ह्या फेसबुक फलेर सोयो सोइले चाहिँ स्टपी जग्गा चाहिँ आउया छ भ्या ज्योतिष जिन चाहिँ ठेटेर जिन पुस्यो नि नि ठो ठे चाहिँ सला चाहिँ ठो किस्म जुल ख तर चाहिँ ठो पुस्यो नि गाडे न वे गर्न न फने नि फन लागि को दुनी जु बिना ए जुनी प्रष्ट रूपमा चाहिँ उति सदा हाकिम भ्या सुजु लाउपति चाहिँ दिदी मला वो ढैदिया चाहिँ ठो स्वीकृति में आज सकने लगे तो लास्ट स्वीकृति में आज जितना लगे थी जितना ना वो सकने लगे थी माल सकने जीवा जाना लगे थी जीवन लगे थी उनकी खेल छूट डूबी रहे मरो तो चाहिए छुरा सा कौन छम लाख लाख में ये लिखना उन्हें बांध लो लाल तो जाते वो तो जुए मरो अथम जुआ तो वो है ना अफक फुक पंचायत जुनू मना तो छाप पंचायत जी माल अरे छोट छोट चाहिए अतर टाइम बनी मरो जे कुनै ढुङ्गाटी नै त्यो जुयोपट्टि आफ्नै छाप्यामा हो हाले त्यो जात्रा चाहिँ सुयाले मु भिउ चिला थन खन्बु खन्बु चिकपिने थो मरु खोलिया मरु का हैदी मैला थले चाहिँ नजिनी रुपैयाँ गएर होला झिसा चाहिँ थेपी मकैने झिसा न पिका कुनी प्रेस डिगटी ना पिका कुनी मखु ए जुनी जिन्दा फोगोली ना समाजमा चाहिँ एकदमै ठोक चाहिँ मेरो पार्टीमा हेवेर हो छिपिना चाहिँ स्वीकृति दिगर नाम मते गाते नाय बाजु वन नासे दिवाली साया दी यानी बिरुङ एजुली दी चाहिँ सुकी सुकी त मलाई गएर चाहिँ खाबु त्यही छ म पछि ने देछ गन चाहिँ होमेजीमा होमेजन तयार नि सुकी आछिया आछिपे पनि अथवा बयासी मुजल मखला थुया त जिबि गनुनमा ल अनुवना मुजे सुकीतिका त चाहिँ उना जी स्पष्ट या यो मेरो साथ लिसन छलफलेन पनि होला ओ छिसिन थैदी बडी दिया आ सिलो पानी जली मुक्त थियो आ छौ छुए ठाउँमा चाहिँ झिसन टाइम गया को खलाउन बाली जो मेरो साथ लिसन तो मेरो साथ टाइम पेदी मलाई आ बियु मुभी छोटा छ रिक्वेस्ट लो उठो छलफल जुडुली को सिलो पानी जली मुक्त होला चाहिँ कन्सेन्ट गेट दियो ए जुन दि छुए ठाउँमा थियो त खनामा मलाई थाहा छ त्यो चाहिँ जात्रा अलमल जु जिउ विजय चाहिँ मतलब फल फेक्स लगिरहेको नि उद्री फु अगे त्यसो चाहिँ या माला गाजा छलफल हुनेलाई छलफल हेर्नु हो स्वीकृति चाहिँ म काका नि आउन लाग्छ त्यो मेरो आरोप लगेको समय कोने समय त लगे जो लाग्छ आ थुम पुलिस त चाहिँ भिला छम दाउ थुम निन्जो कोरोना भाइरस या इन अच्छा छ या छम त आउँदै या छमदु समयता चाहिँ थन थ्या आठौं हुनौला औं चाहिँ निम्जु गाछिया वा कैना चेक या गाउन 18 दिन दिएपछि मतलब रिपोर्ट हो 18 दिन रिपोर्ट हो सुता चाहिँ सम्पर्क तयारी गर्नुहुन्छ मला एकदमै समस्या हो दु हैन चाहिँ नकिन वेगा न चाहिँ ठीक ए जुन चाहिँ हैन उनी छुइना उनी चुए ठाउँमा छ उनी लागि गनगनमा फला ओबन राष्ट्रपति राजगैमा छोयो दु छिक्ने धेरिया छोयो पाल जिबे चाहिँ सुमचुना ठाउँ पाल राष्ट्रपति प्रवक्ता चाहिँ फोनेना चाहिँ असिना ठाउँ आफूलाई मतलब अप्रेटिभ कन्ट्रीमा लिने हैन राष्ट्रपति त जामचिना जुन मलाई आफू प्रवक्ता युतै छ ए जुन के भन्छ समस्या होइ अझ थोट जात्री त होइन इच्छा दु जीवे मल्ला छ सुया उल्टे त सुच्छा दै सुछु चुन्यौ मलाई खोजिउ कम हो यो बस्यो कम हो फुफुका उति संस्थान र सिलो साबी हो ए जुन सिलो साबी नै निर्णय उति संस्थान नै निर्णय ओके यसै नम्बर कुरा दियो प्रवक्ता त नम्बर त फोन अब बिस्तारै फोन छ एजा वके त फोन नम्बर दिया वके फोन नम्बर फोन ल फोकस ल हेगे या उता चाहिँ ल वके छुट्टी दिला सँग बुझ्नु तो कस्तो जी मलाई राष्ट्रपति यो चाहिँ गु आर्थिसा चाहिँ व्यक्ति मालिकपति गु राष्ट्र प्रमुख या चाहिँ सुयो नि चाहिँ नपाने उयो व्यवस्थापन नगरपालिका यही हो नगरपालिका यही पति नगरपालिका चाहिँ हामी गृह मन्त्री र किमियो पार्टी
तर जुन दिन विकास होइन उहाँ चाहिँ जे उपजिका सुधार नहीं भयो भन्दा सुधार गरौँने उपाय मानवमा अथवा ज्याला मैले हमको खोलाइ सर खोलाइ नजर से खनो न्यूज न आ नने साथी जिखाना जब समाज को न्यूज से होला तर विशेष खा चाहिँ ठाना जिसन सुखा चाहिँ थोरै दिने जी जुन नेवारले पनि बान्छे दोषी र नेवारले जुन चले जाछौं संस्कार जुन न आ छौ संकट खण्ड र ठुलो न्यानो यहाँ चाहिँ थियो जुबरी महामारी थियो जुबरी चाला पखाला हैजा विभिन्न लगायत जुन ओब्ले झिरोके जाछौं त्यो सुखन आ ढामल दासा सरकार लकडाउन ढंग खोल्या ढुकानी जिसमा आठो विभिन्न चाहिँ खाएको ठेजी छ ओ एग्री छ जस्तै ए खासा जित छोयो खर जी खन प्रश्न मोन्टेडियो जस्तै पहिलो चाहिँ दिन ठीक चन्द्र दाइहरु नि जिसो खडेको भए लिखित रूपमा कायानी खडेको लागि लिखित रूपमा मगासिन खडेको यदि लिखित रूपमा जिसो मगासिन खडेको लागि जिसन कि भ्यालियम भाषा तयारी थिएन चाहिँ जापु समाजले पाखेला चाहिँ जुन अघिना सुनको चाहन्छौँ भएको अघिना जुन खडेको लागि न झिसै यदि सकारात्मक मगाउँछौँ दै बहुने अब खडेकी ढुङ्गी यहाँ फेरि मजाक आइदिनु जात्रा झिउ जो सक्यो त मजाक मगु जस्तै अझै छोटो गुरुनको जोडिया त्यो ढाँचा यदि ठो जात्रा टको मजाक याठेहरू ठो मजुल्ला ढाँचा खबेमा बाजा जुना चाहिँ ठो दियोका वसन जिल्ला पहिलो दोस्रो सुधार जितजना सुरक्षा व्यवस्था सुरक्षा व्यवस्था मरुले नाभन जिसन जात्रा चलाएन जोकिन्छौँ हामीले झिसनको खाना सुसुमा व्यवस्थापन समिति आवश्यक जुन जनशक्ति भुकाइ निर्धारण या वो निर्धारण yang चाहिँ छिउजु पनि थियो जुन सोनी गरेर दुई दत्तो नेवारेर एक तय जात्रा थियो चाहिँ कर्नामे गुले जात्रा खाना खबे गनो ये गनो बुगनो भने पाला ज्ञान जनाले से होया चाहिँ थियो झिउ जात्रा निथो जिथो चाहिँ अन्वय बढी जात्रा नि झिरा चाहिँ भरण बस्ने गमले जो जात्रा निथो अझ अधिकारी उठी जात्रा दिन yang छौ चीज अनि छौ हन भरोसा गर्न किन भाषा त्यो जात्रा जुयो जुरो ढाका भरोसा न किन ढुङ्गानी पुरी संस्थान जुन थान अलिसि जुन राखेर छिटो छु हिसाबमा चाहिँ नि हन जात्रा जुइरहेर राखिदिनु हन छु हिसाबमा चाहिँ सुयो प्रेसर चाहिँ जात्रा जुइन बोलेर राखिदिनु यदि जात्रा जुइरहेको भ्याड हो नि म पनि छि मनिसे जात्रा जुइन राखिदिउला कि मनिसे भ्याडिउ छ छाड राखिदिउ अनि हन चाहिँ छिसँग जुइरहेको राखिदिया चाहिँ हन जुइरहेको दबसन जनता दको तयार जुइन ढुङ्गानी अनि हन तत्कालै जुइ बोलेर सुइकै नि सुयो प्रेसरमा चाहिँ जुइ बोलेर राखिदिउ ठोकै प्रश्न यहाँ दिमा अनि तेस्रो खाना छौछु आशा त्यो जियो सरकारी जात्रा लागि जियो जुन पनि यदि जियो त कुन निवारणले जियो छ यता एउटा हिसाबमा जियो सभ्यता प्रधानमन्त्री हुनु चाहिँ छोरीर ढाबे छु ढाडी लाग्छ भारतीय पाखेला चाहिँ सांस्कृतिक अतिक्रमण जुन ढाडी अथवा झिटा चाहिँ बरुङ देश झिटा सरकारको अतिक्रमण एउटा निवाडे जुन संस्कृति र अतिक्रमण एउटा खलागी मो जे छुटे राजा चन्द्रले मलाई सिकपिन एकै रेस्पेक्ट ज्यापु समाज सरकारी समाज मुनि ज्यापु समाज झिले समाज मुला झियो जो पनि जनभावना या मार्यो भावना छिन्न थु बरु उगिदा चाहिँ छिटो मिले जिया भने मलाई कहिले आउनु जुन सुरक्षा दिगा पनि मुख विषय मुख ज्या जुन नि कछि सम्पिम निम मन मिले जिया चाहिँ छौ कार्यक्रम या भाषा एमसन छु या मुख भाषा निम निम न चाहिँ सुरक्षा कर्मी ते होला खोना छि अन जाउथे जो जिन खा जि खा जसे अक्षय त ज्या प्रक्ष्यु जिउ नेवाडा युगले सभ्यता प्रश्न उठे जुल या चाहिँ जि त पुष्णा चिन्ता जुल आ जिउ जुन जिउ सभ्यता घना टेके जुको भूमि तको झिके नाम गर्छ तिरकाल आ खगना भनेपछि सन जिउ सभ्यता बाले इन्टरनेट गामा हरू सन्दर्भ झिसे अपोया सुरक्षा गर्ने ठिको म होला याबे छिटो गर्न झिसन जादै हिँड्ने चाहिँ न्याउने माउ ख अल्लाह चाहिँ सुरक्षा गर्ने मोइ दियो अवस्था खन्मु अनि हाम्रो नजर न खंगा जम्ले गइ जुन खन छि जुन देय समिति सिडिओ कार्यालय झाउ जिया जन पनि अंशन चाहिँ उ जुन माउ जिहरू गए त्यो छुमो ढाले म सुरक्षा गर्ने देमो ढाउन म मात्रै छिउ जो अन्डरस्ट्यान्डिङ लेभल ल्याउनु देखाउनु रहन तर कुनै चीजको लागि झिसन ज्यादा ढुङ्गु जुनी अन छौ सुरास लाउन खोलेज अन छौ छु जुन झेता नाबा चाहिँ कोरोना एउटा भिजन गर्ने जे छेना सुन त्यहाँ म यो खरी फोन ठगे यहाँ दिसजने म मेगाडु त्यो जुनी जे जुन छाला छ कुनै पेन्डेमिक बहुत ज्यादा
जुन कोरोना जुन उनले सासने वाठा का जुन शिव टिभी अब इतनी रखेगा जानो बहुत ज्यादा भ्यास कन्फ्लिक्ट होला अरे ठुलो ठाउँमै के बाटाउने या ले वो चीजहरु जिसन हान चाहिँ बाना देख्ने कारण केगा जिसन जात्र मया कुनै पनि हालमा ठीक मको जिमी खबे पाएमा चाहिँ जिन सम्पदा समाजमा पनि खलाई जेठो गुठी आन्दोलन से या किसान आन्दोलन से या समाज उठा जिसमा कानुन व्यवसाय उकिल न था आग्रह छुरा रासा ठो संगत नेवा सम्पदाहरु नेवा सम्पदाहरु संगत जीव भूमि जस्तो महु संस्कृतिमा अधिक्रमण ज्याजोंदु प्रधानमन्त्री चाहिँ इन्डिया नेपालले सांस्कृतिक अधिक्रमण ढाकिनु थु नेपाल सरकारले जीव जो नेपालले सांस्कृतिक अधिक्रमण ज्याजोंदु अनि सांस्कृतिक अधिक्रमण यो जुन जवाब छ दमा जिन्देबाट मिलेजा बेमारा छौ र नेपालले मिलेजा चाहिँ जुबियो बेवा बेवा सिलसिला तो फ्रीज त मोला इन्सर्ट फोमो इन्सर्ट ढेउमा बस झिसा ढेउ उठेन या बजे इन्सर्ट सोचे बस झिसा सोचे या यदि वो हिम्मत झिसा या मुस्ता घास जीव अस्तित्व टिके चाहिँ म न जीव चाहिँ भूमि झिसा चाहिँ जीव के अस्तित्व बजाय फेन जीव संस्कृति बजाय फेन गुठी बजाय फे अनि जी खबै पाकेन जी विनम्र आन्दोलन हन विश्लेषण को तयार जो जुया जो नि जिया छोरे सरकार छु जी चिन्ता जो राजा तो जी देउयुक्ति सर्वसर या जी विषयले चाहिँ या माबी बेगबी जुन न झाला बेगबु तयार दुलानला गुठीना वो जुन देउयुक्ति जुन गुठी त दुई नि जुन आ छिबे धाइ बेगबी तयार दुन व्यवस्था पनि खौडी बसेन दाइ चन्द्र जिउ जिम्मेवारी ख झिसा कि 100% कि जिम्मेवारी झिसा चाहिँ हिम्मतयामा साहसमा न्यूनेमा फ्रेजिङ धासेन जुन So विषय भूमध्य के विषय भूमध्य इतिहास 3000 वर्ष पुरानो ये भूमध्य इको या असम होने असम का सीमा होने विषय या ये मशीन ना करता 3000 वर्ष जहिले के परम्परा दिगमा जरुरत छ दिगमा ठाउँबाट राज्य चाहिँ दमनियाना चाहिँ पटक चाहिँ कल्चरली भ्यालु दिएर पनि छ अब आया चाहिँ संस्कृति सम्पदा दिए पनि छ अब नाम जुरे जुटी आ होके याली मया जिसा आसेनो खनै पनि आन्दोलन छु आसेनो रासा बुंगो दिएर नाम जुरे जुआ छौ सुनि गले उक्तेगा धुमसु बुं बचे याला रे आसेनो बुं बचे मुजो सा दिमा छलपा छुके चाहिँ छलपा न गेना हेउला रखमा गेना हेउला लिपा उखने ठिया 6-7 वर्ष झ्याउन रखमा चाहिँ देखि म ट्रस्ट डेगा चाहिँ या चाहिँ रस चाहिँ देखि सिंहवा कल्चरल त चाहिँ कल्चर भेरिफिकेसन छु नेपाल सिभिलाइजेसन छु एउटै विषयले चाहिँ बुखाम जोरेछु बुखामले पनि डकुमेन्ट पछाड्नु ससुको मुसा छिने हामीले फरेन मिनिस्टरले तयार भी एग्रीकल्चर सिभिलाइजेसन नेपाल डकुमेन्ट सो ओके बुखाम लुटी म 3000 वर्ष पछि जोरे जुया जुन तरिका भूम जोरे जुया भूममा सम्बन्धित किसान त जोरे जुया गर्नु वो किसानले के भूम बचाइले मार्किङ वा स्मार्ट सिटी देखा खोकना गुङमली अन खोपसिरी आ बागदोकले जमिन त सिरी पासना वन मिलाउँ थो चीज न बजाया मारो छु मेरो आको संस्कृति परम्परा जोरे जुया छौ आयो कि विषय आत्तको नेवाटे र जात्रा पर्व मानेका छौ कि विषय पनि ख मेरो अधिकार विरुद्धला रासमन आउनमा पनि विशेष हो राजनीतिवादी पनि झियो छ स्वायत्त चीज ख झियो गुठिनो स्वायत्त त ख थो गुठियो पनि झिसन चलिना जति भूमदेवी जात्रा परम्परा छ सरकारले निनाजले नेपालमा चलिना विषय ख भाषा म झियो स्वायत्त त झिसन अभ्यास नया छ र आर्थिकमा चाहिँ जरुरी म वो ढिक्न माला यदि खोकना थे धमने के विषयले झिनेवाले फ्री मफ का रासा आठ भूमदेवी पनि सोनिवाले भूमि छ एकता यो पनि प्रतीक चाहिँ थोपले झिसन ढिकी जुल ल्या रासा उके झि विषय चाहिँ विभाजन होइ ओके कोरोना एउटै विषय छुट्टीमा लाग्छ फर्स्ट रोग लगे या 2% मोनोजल सी बोला एकदम क्रोनिक बिरामी जस्तो सी या प्रमाणित जी हुँदा फला आज नाम झि क्यान्सर आज या क्यान्सर थियो डायग्नोसिस के विषयमा म हेल्दी बनाउन त सीए म उठ्ने यार ठोची त गर्न दौडले जन पुष्टि यार हुँदा आज चाहिँ झिने ज्ञान सु अर्थ डोल्टी अथेम वो कारण तो कोर्ने के विषय का क्या सुनिए मजबूर
छो प्रस्ताव चाहिँ हाना बोले चाहिँ धप्लेटा आको जाता भ्या चाहिँ झिमो मिनिस्को रेटियो भ्या खाउना छु वो जाता टिकियो न खाउना छु ठो चाहिँ दोरो जोड हुनामा ठो दोरो यामा या फसे राष्ट्रपति वेमा मोएमा सो झिउ अधिकारी लागि झिउ सम्पदा सांस्कृतिक एकतामा गरेन अधिकारी एकता त yana चाहिँ ठो जाता टिकमा मोबी मोड बहिष्कार न शिक्षक त बहिष्कार ल्या भाषण ल्या भाषण शिक्षक राष्ट्रपति महोस् राष्ट्रपति बहिष्कार यस सब यो ठीक ठोक झियो कि अहिले सुनि आउनु गइन्छ के सांस्कृतिक एकता जुन दूतको एकता चाहिँ कयाल छिमे नमनमा पुननामना भएको अधिकारमा कामा फोलाइने चाहिँ नेवाले चाहिँ ठो एकता यो प्रतीक जुन गुम्देहरू वो गुम्देयो कि भावना मर्म विपरीत चाहिँ छिसा ज्याया बुझ्यो ओके यो भावना सुनाने ज्याया मलाई जात्रा पर्व चाहिँ 5 मिनेट ढको तयार भेटो सुसुवेमा सालका सुसुवेमा ढको गयो होइ हो कि लकडाउन ढ्याड हाले गाडीले फटाफट चलेको रहेछ बस त लोकल बस चलाएर छु लकडाउन रोक्ने विषय छ छो विषय रुमी के दस मेरो साथ दिन छ दार्जिलिङ छ सोची छ फनिमपट्टि विशेषज्ञ कोरोना भाइरससँग सुसार ल्याएर छ वो डायनोमिटा कार्बन याद खल्ल कोरोना रे डेमो स्वाइन फ्लू त यो लेभल यो रो गोयासँग ल्याएर वो विचार विवाद दुए खनि खपित छ म होला हाले खन वो भाइरोलजिस्ट न हाबी विषय सामान्य विषय म सरकारलाई आल्दा लानु आफूले कुनै पनि मुभमेन्ट ध्यान नसके सूचना ल्याएर छ कुनै कोस कुन चाहिँ सम्म चाहिँ भाइरस रुमले ढाकिन कोरोना रुम ढाकिन आखिर हाम्रो टेस्ट ल्याएर चाहिँ मोर ढाक ठो चीज चाहिँ मिलेमस ग राज्य यो विषय राजा कृष्ण साहबको विषय एकदमै जायज अनि सदाको छ वो आधार दिएर उनको जातर मानेर ढामा न मोरी ढाक हामी विषय हो यदि सिडोन ढाक मानेर गयो पछि सिडोन भया ढामा या गृहमन्त्री ढामा राष्ट्रपति ढामा सोर्स चाहिँ छु छौ जान्न जुरिया छौ लरमा रकेसन आशा आज छिमी आनन्द शान्त तरिका से उनको जुरो ढाउ बि विषय वे हुँदा हानो चाहिँ सिंगिल छ नेवाटे स्वाभिमानी प्रोग्राम फोन नेवाटे छ थयो सांस्कृतिक एकता जुना चाहिँ थयो स्वायत्तता चाहिँ बेरिया मतलब उची स्वायत्तता ख दिपि मोस जाता चाहिँ सञ्चालनमा थके नेवाटे दक्षिण एकता जुया चाहिँ राज्य थुके विरुद्ध हुँदा सके प्रतिबन्ध यामा नमस्ते जिसो मतलब गरगरे ताला पर में ना तो नाबा था जिसे स्लेब लंबो को ले जे सका डिजाइन दिसा सुइकेन जना दियो जात्रा सुनाइ आयो पति जात्रा यो सुना जी ठठो भयो नाबा जिसो सुकै नि नाम या मलाई चिकनेला कोसन लगे जान जब से मार गए के गुस्से संस्कार के जना दियो मेल के जना दियो जी तो कस्तो लाई मका सब खनेसरा ए जुन के भूल भुल्न थोक चाहिँ वो या गाउँ पति ख खोले जी जात्रा माने या मार गाय दुसरा तो सुनाना चाहिँ मतलब या मार आउनु पनि जब भूपति जी भक्तपुर में की जहाँ अमरेश जी भूपति थियो वो जात्रा चाहिँ चिसा गन सुनिए ना दियो पति का जी मसिला हाला जिल्ला प्रश्न यहाँ दिला जात्रा जुई तर नेपाल सरकारले स्वीकृति दिए जुई ख जे नौनो को बिना स्वीकृति का जात्रा जुई मको पारौं जात्रा यात्रा गरी नौनो हाले आगो भक्तपुरी एनजिओ सिया भ्यू चाहिँ छिमिनो सुसो का जिमले मसियो कि कुछि साताना सियो कि बिके जे संस्कृत बिके सासियो ओ छुछु यन्दी माउ यन्दी वो जिमगे जिमदा चाहिँ त्यहाँ जुन माउपटी जिमगा जात्रै यामा जात्रै या हो छिप्पिने रोठाइरोन त रोठाइरोन यामा छुछु यन्दी माउ यन्दी छ छिप्पिने जाने जिमगे रोगेलो मक्तनि हो जिमगे दिनु खाले जब समाज दिन कि सर्वे जब समाज का भुजी संस्थान को भयो का छ छिप्पिने नियम जो ठीक जो जुला नतिना चाहिँ मतलब वो अशोक जी धैर्य को देखे एकदम बच्चा बिचाइना खाना दिमा जी नजा दाउडो मेर साहब सम निवान मचा हाकिम ज्या झाउडु ठौँ गर्न पैसा कने चाहिँ वेगै यो चाहिँ वेगै त चाहिँ नेपाल सरकार कारबाही यात्रा छ जिम्मेवारी सु वेगै त न बजाय माने नि छिक्ने हैजा थुक जिउ खल हूं वेगै नजना धैदिला कि वेगै मुरो सब त ज्या जुइ मगो वेगै त बजाय आल पया अथेन त खना ना जुइ फुटी मुछो
जुन फुक्क बिचाइना झिसन चाहिँ न्यून पलाटेमा वो बहिष्कार ढाङ्गाला हिंगल कनल खनल लखेटे रांची खनल लखेटे इमको वेबे यो जागिरे खतम हैन वो जुलाई जिमरी सु अले उना चाहिँ जबसमा नमसो थे मया हाउ भाषा आखन हिरिमल पुरा तो कालले खाना थन ज्याजुपति मो छ र थन छलफली लागि जिल्ला शासक जिल्ला चाहिँ ठो सम्बन्धित लमो मलाई तो चाहिँ जानकारी लागि का ठीक छु जी बैठकले गोरा चाहिँ गयामया नेना ठिकनो एकदमै बानापति ठीक छु आ ठिकने सियो एटा फस नि शासन जिन्हा नि ढाकीमाल स्वीकृति बिउटु लिखिन बिमो हो कयागा ढाकीमाल नु पिमन्याम गोमदो शासन वेकन फोन दी मला सयो ख जुना जिबी चाहिँ आ टिम न्याम वेचना समय फुमर वेकन न दी नु नाम जिनो वे आयो आए जा आए हुन्छ अनि खाइ हनी न चाहिँ मला म या छ दादा समुखी को टिकट भरे नि छ बने चाहिँ गोर्खा पत्र हरेक समाचार पत्र मतलब राष्ट्रिय दैनिक पत्रिका चाहिँ याद आउँछ ओके मिडिया पेसन गुल्टको केले त चिकनेस्यु पोखन भिजाइ दि मला नि वो मीडिया वेकन जिन बस्यु जिनिस सम्पर्क बरु हासिने गुल्टको पेले न तिन्न चाहिँ स्वीकृति तयार देखो कि मरेको कारण तिन्न चाहिँ सोचे छु अनि सन्देश जे चाहिँ गोठ हिडियो ख बोला त कुसियो जातीय सहमति त को मुना चाहिँ निर्णय ना चाहिँ वेके त जानकारी दिया देखो तो चाहिँ सचकट ह्याजन माउ खस यो किसिम थन बैठक निर्णय जुपटी को आठ कुजुनो भयो तो समाज त आरोप लगाइदिएको जाजुइ मुक्छु समाज चाहिँ ज्याको जको मति त छुछु धाममा ढैदिछन् मला चन्द्र बेकुका थे एजलगा ढैद व्यक्तिगत जिल्ला बोलेछ समाजले उपर त सुनान आउन थोरेर छ खबरदार ये जिम्मे कुनै हातमा पठेको वस्तो चाहिँ दिन्छ यो व्यक्तिगत ढैछ चन्द्र बेकुक पनि ठै एटा ढैछ समाजले उपर चाहिँ नउडा छ खबरदार है सुनान उकी लागि जिम्मे चाहिँ 27 वर्षदेखि निरन्तर रूपमा चाहिँ न मनसी चाहिँ समाजमा चाहिँ अलग यो जुन समाजको उपर सुनान पठाइरहेछ खबरदार आनास गर्ने समाज त भोगी खर्मको समाज ऐना सुन आवाजमा 19 खलप पुस्तका है नगरपालिका मिटिङ चुनाव यानु आ सिरियस आमना वे आ छ पत्र किनाते असो ठीक छ हाम्रो नमस्कार जो जलापा नमस्ते जी दैवकी कीर्ति मदन जोशी गो ठान जानु छलफल जानु एकदम चाहिँ सकारात्मक ज्यादा चिन्ता चुनौनु ठिकै सुनान स्वीटर चाहिँ आरोप अठे प्रत्यारोप यहाँ जी चाहिँ मखना आजको निको चाहिँ खलाब चाहिँ छको निको चाहिँ खप्या हो ओकेटा सुनान चाहिँ जोशी चाहिँ अथवा जोशी चाहिँ अध्ययन टिम हुँदै व्यक्ति दुखे दिनाउनु छोड्नु थाहा तो झे गर्नमा जात्रा खुसियो चाहिँ झे सवलत या एक मत झे चाहिँ दुखेर चाहिँ न्याका सबै नाममा रह्यो चाहिँ खख आठवै सन्दर्भ चाहिँ आसिदो एउटा चाहिँ गु चाहिँ भत सुते खजु ख वे गर्न छौ छु मागे देउरा छ छिक्नुस चाहिँ गु किस्म गठे यान्डी केना वो छौ खाका तयारमा जित कने सुते एकाग व्यक्त गरिते ब्याज छ छोटो चाहिँ थडी जी ठुटो पट्टि चाहिँ नि छि चाहिँ सहयोग अब वो चाहिँ तना ठुटो चिज चाहिँ जिमसँग चाहिँ ज्यातिनु दो अलि ठुलो चिज त चाहिँ नि सिडिओन चाहिँ ग्वालियन्डी मला ढाका चाहिँ नि छौ चाहिँ खाका यो पाखे कामौ चाहिँ वह कठन झिस यामा चाहिँ नि झियो कठन झिस भयो अर्थ चाहिँ नि झि फोकस समाज झि नेवा समाज झि नेवा चाहिँ कठन नापले झिबी नेवा राष्ट्रको आले पनि समुदाय समाज या कठन होइ चुन
झि फुके छपछरी थुलो सुन चाहिँ विवेक चाहिँ म एज थुलो छोरा एकले अर्कालाई सहयोग गर्नु भेटेन नु छौ समाज मेरो समाज छौ समाज सक्षम देखो मेरो समाज निम्न गर्न जिको निम्न जोसा उयो अस्तित्व दु सक्षम जोसा छने दुजो एकदम फुक मिले ज्या छिपे छपछरी ज्या कने चाहिँ सिडियो था छौ खाका तयार न प्रतिनिधिमूलक कथा चाहिँ छिपे वंश चाहिँ बनाइने छ आउने चाहिँ म यनि चाहिँ गो छुट गरे लै मको छिके खर्च लाउछि कने चाहिँ छौ के डकुमेन्ट जुनाउ नगला छ एक कोन दो काज थिन के जिसो थयो खनो ते जो म पाग आउन बिट ए जुना कने हिकार जे तक भेटे अनथ्यंक हुने हैन जिसो आयु चाहिँ वर्कआउट चाहिँ नि यान्डे लास बाला जब समाज नको गो चाहिँ नि कथा चाहिँ जाइन चाहिँ छौ खाका ढेका त एकदमै पामले एकदमै उपयुक्त चाहिँ यान्डे त अब केटा छु भन्छ करेसन या म दुस याने न मेरो धुनो खन्न त या चाहिँ या मतो या त मलाई आउ के झिस्न चाहिँ बोले अझै पाँचो पायो बाजे गुल्जो पिलो पाके चाहिँ पाँचो सँगै पनि पाके दियो चाहिँ रक्षसमा यही दिन हात चाहिँ खप्या आउने सिडोन खप्या आउने जिमसँग या काको खप्या हुन छौ चाहिँ के झिस्न टेउजी मेमेनो खचाहिँ वे चाहिँ आ चाहिँ भाराई समाज पनि छ आ कोन कस रथारन या जुल्ला अन चाहिँ बाउ चाहिँ पुंकी माउ रथे या माउ जर्जी हो ल यसमा छि चाहिँ खल हाउ गयो खमला कन जर्जी म अतिम शान्त बिना चाहिँ याक्न पुगेन खै यावे कथा चाहिँ छिपे ब्यान माटे सो माउ गर्न चाहिँ दुल आ सुरक्षा चाहिँ मोबाइल लगाएर छ सिधै पनि सुरक्षा मोबाइल लाछ चाहिँ छि चाहिँ निवाता चाहिँ भोलिन्टियरली छिपे खटे दिया छि चाहिँ कन्फर्म माटे तो ठुके चाहिँ स्वयंसेवक चाहिँ दस्त देख्यो जिसमा चाहिँ ठुके कखना हुन माटे तर जित अन्तर्गत चाहिँ मको सब्सिडी हुन बिगौ चाहिँ जी भाषण छ अब लिखितको म बिमको ठाउँ छु ल बखेटे चाहिँ म जित चाहिँ ग्वाली चाहिँ ठुन चाहिँ ख अनुसार जी ताका छु न बस खाली नाका नाकै ठाउँ भइदिया छ नाकै प्रणाली पछि नि फुकै खनिसला मेरो जी जाने त तयारीमा छु छु वो तयार मध्ये नि मेमेउ खने जी उखला या प्रश्न गर्दै हुन्या छिने भिडियो माउनु पहिला रखारुन या यान दिसना सुयम दि मायन दिसना बुझी कले रखारुन जिन ना खुब खुब पोलिसी वइगा म कले चिन वइगा अब फुको छपना बना गन जी वा रखारुन यानला सुरुवात जुलगा रखारुन यो छवि तयार ना कयो बोल्नु चाहिँ बोल्नु चाहिँ फर्मलिया पनि बनाउनु छु पहिला रखारुन यो चाहिँ सुरुवात पनि बाला रखारुन सिल्ला पिनु या खनु या कले मको चन्द्रजी रथारुन स्वीकृति म मोरो रथारुन चाहिँ छिसो हराउने रथारुन या भन्छ जात्रा या चाहिँ विषयले चाहिँ ध्यान केन्द्रित चाहिँ या कानुनी खला 10 गते साधारण करके गजाई चीजें कनेक्ट करने के लिए ना कनेक्टेड जी रोड तैयार है जो बाकी तक बारे ये वाल जी जब वो सरसला जी सही तो तैयार है जी खाते मारे करे जैसे ये सब याद है कौन सा रहा है वाला तो जो लगे अब छोटे जी खाते ना जी तैयार हो वाला याद जी वो याद जी जी वो अच्छी लगा मुझे चिता किया वो जो ठुली जना मनो झिटाको पुजारी ठुली त्यो बिसना गुलिने वो उपस्थित हुने छ ताइको वो त या अचेलले अनि गुरुका पूजा अझै छिने वो तेउता न सुरक्षा नदी वो ताइनो नदी वो आगे वो के चिन्तन पाले जो तयार जो आगे अझै पुलिस प्रशासन तक थेगा मारा सुरक्षा अझै आवश्यक पनि हुन्छ तयार हुन्छ अगे अन्त झिसन थेगा छ अनि बाकी चाहिँ रजाले आए पाने छु अनि अड्डा सुसुले चाहिँ छिमा पूजा सुसुले आउँथे पूजा आधा छिमा चाहिँ बाँकी चाहिँ क्रमश फल विवाह चाहिँ गएको थियो छ अझै जाता सम्बन्धी छ परम्परा गर्दै रहेछ नारायण समाजको चाहिँ यानावतले फर्काएको चाहिँ बाँकी चाहिँ छिमेकै छिनेर छिन सही गर्दै राज्य छिनाउ म गर्दै छिसन ल्याउनु सबकोले प्रधानमन्त्री जिते प्रसिद्ध बाँकी शिवसामा चाहिँ नत्र चाहिँ
सरकार खनाउनु चाहिँ शिरो सागर हेरियो कथा चाहिँ सुनेर छ व चाहिँ जिल्ला उखन्न मतलब चाहिँ बारम्बार अनि चाहिँ सिआइडी समस्या र पुसिन जान्छ तो रथारोनिया ढुल्ला कुलचोके गोनोटे माओ गनगन रोकेयामा गनगन छुयामा वो विवरण मागे अथवा चाहिँ मतलब चाहिँ थाहा छ कुलचोके रथारोनियामा गोल चाहिँ अन साराङका गन्थाले चाहिँ वो स्टेसन त गनगन मुना चाहिँ भुजाया कि वो डको डिटेल चाहिँ मागे जाऊ अथवा वो थाहा चाहिँ शिरोइना मतलब चाहिँ छुरा छ आ जात्र छुजा आ नजना वगैरह भ्यालियो यो तपाईहरुको यात्रा हो मैले कहीँबाट रोकेको छैन तपाईहरु मैले सामाजिक कुराहरु मैले रोक्ने अब मैले जनतालाई रोक्न सक्छु जनताको रोक्न सक्दिन तर जनतालाई चाहिँ मिलाउने काम तपाईहरुले गरिदियो भने अब मैले भन्ने ठाउँ रहँदैन तर मैले चाहिँ देवताको लागि सुरक्षा दिने काम तपाईहरुले आफ्नो तरिकाले गर्नुस् मैले आफ्नो तरिकाले गर्छु भनेर भ्याली यो कारणले चाहिँ सुराना छ वेकन जनादियो कि तो रथारोन या ढुंडा चाहिँ खना चाहिँ बोलते अना कुलचोके तयार अना बर्गन पे वो चाहिँ डिस्टेंस थोड़ा से थोड़ा माउ कोठा से वो या मागा वो जियो जे वर्किंग शेड्यूल पनि जे याले वर्किंग शेड्यूल चाहिँ वो शेड्यूल चाहिँ वेकन मागेना दियो तर होला अझ ठ्याक्कै याउ वो वर्किंग शेड्यूल त जेसाजी बिरला जसो कि तनावना फोटो जात्रा टक्कै यो वर्किंग शेड्यूल वेकन मागेना होला अझ वो वर्किंग शेड्यूल चाहिँ वो जेसा थोया आउ थोया जा थोया अझ थन चाहिँ नन जन जा चाहिँ जे अझै बोबी पूजा या बलि पूजा या वो चाहिँ प्रोग्राम चाहिँ जेसा देगा अनि चाहिँ गुली सरकार चाहिँ वेकन जेसा नै यही जुल तर हाता मतलब चाहिँ अना अझै छु भक्तपुरम किला ध्यान चाहिँ मतलब चाहिँ खासा सेक्युरिटी ला या जुनसाला सरकारी नै दायित्व खम छु जिल्ला जिल्ला लिन्छ वो अवश्य नै एउटा पिन्छा छयाला हाया होला कतै पनि चिन्ता दु तर मात्र नाता शिरो साही भने अनुसार छ जिमसा गुलिन याना पुगाइरो अनुसार चाहिँ सरकार चाहिँ खुल्लम मतलब चाहिँ खुले यही गाडी आसन हेर्नु तब तो खुलेना मोबिल कारण त जिल्ला चाहिँ के रूपमा हामी मजे जमछिन तर जिल्ला चाहिँ अयो किसिममा चाहिँ मतलब चाहिँ नेगेटिभ दृष्टिकोण थोर चाहिँ मतलब चाहिँ थन्जोबी काठमाडौँ उपत्यका चम्पी नेवार जात्रै मैले बिल्कुल सोच मरु रवेकन ध्यान दिया आज हिसाब चाहिँ जुन राष्ट्र पनि या वो वेकन छु केसना दिन्छ हाउ जात्रा बेगेना साली गन गोनुटेउ वो विवरण मागेला कि होला अर्जुन कारण चाहिँ वो विवरण चाहिँ झेसना आकेमा दिउँछ बिन माग वेकन चाहिँ थाहा छ वेकन नुमपट्टि जुला गनगन छुटु या गए या मा या मसि अझै ठाउँ पानी पिउनुलाई जुन चाहिँ ब्रिफिङ गर्नु टाइममा वेकन खुसी होला यो कुरा चाहिँ पहिला नै तपाईहरुसँग चाहिँ मैले बस्नु पर्ने अब यो विषयवस्तुमा पनि मलाई थाहा पनि छैन त्यही कारण तपाईहरुले के गर्नुपर्ने यो कुरा लेखेर भोलि 11 बजे दिनुस् अनि तपाईहरु आफ्नो काममा लाग्नुस् मैले गर्नुपर्ने मैले सहयोग गर्नुपर्ने म मेरो तर्फबाट गर्छु बेलाबेला ध्यान दिनु कारण हिसाबले वो जो गनगन रुपैयाँ वो चाहिँ विवरण चाहिँ तयार नदिमा चाहिँ अब वे खेर चाहिँ नगरपालिका जनसभाले चाहिँ छलफल निर्णय सभापति दिएका चाहिँ छौको ठाउँ छौ चाहिँ छिटोसुला छौ एक मालका माइने गुप छौ डेक मालका माइनस डेक मालका अनि ओपिनी हाजिम साहब सबको चुनाव उपस्थिति सही आगा मैंने कुछ तैयार करा वो पीएससी है अलग होती है आठों सुनी चुका जी क्या हाला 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 वो झूठ सा प्रमाण माल नहीं पछि फुसिनो संयुक्त चुनाव मेरे साथ जो ना ओपी नहीं
एकैछिन मिटिङ हुनेछ केही बेरमा हामी फेरि निर्णयको लागि हामी फेरि अनलाइन आउँछौँ हेर्दै रहनु होला युट्युबमा पनि हाम्रो लाइभ आइरहेको युट्युबको पनि हाम्रो युट्युबमा हाम्रो जान्छ हेर्दै गर्नु होला हस् धन्यवाद।